नमस्कार दर्शकबिन एग्रो चिरन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ र आज मैले मौरी पालन विषयमा अत्यन्तै महत्त्वपूर्ण जानकारी दिनेछु ज जसले मौरी पालिरहनु भएको छ र जसले मौरी पाल्ने इच्छा गर्नुभएको छ उहाँहरूको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ हजुरहरूले यो भिडियो केही लामो होला तर हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि सुनिसकेपछि मौरी पालन सम्बन्धी सम्पूर्ण जानकारी मिल्नेछ मैले धेरै कुराहरू यसमा समेट्ने छु मौरी पाल्न चाहने इच्छुक महानुभावहरू र मौरी पालिरहनु भएको सम्पूर्ण साथीहरूलाई यो भिडियोले धेरैभन्दा धेरै राहत पुर्याउनेछ मौरी कसरी पाल्ने किन पाल्ने यसमा कस्तो किसिमको फाइदा छ यी सबै कुराहरूलाई मैले समेट्नेछु साथीहरू सर्वप्रथम त यो मौरी पालन व्यवसाय कस्तो किसिमको व्यवसाय हो यसको विषयमा हामीले एउटा मानसिकता रूपमा चाहिँ एउटा बुझ्नुपर्ने हुन्छ यो कस्तो किसिमको व्यवसाय हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यसै हामीले हात हालेर पनि हुँदैन र यो मौरी पालन व्यवसाय भनेको अटोमेटिक एउटा चल्ने चाहिँ किसिमको व्यवसायहरू मैले कस्तो किसिमको चाहिँ जानकारी दिन गइरहेको छु भने यसलाई वृहत रूपमा हामीले व्यवसाय कसरी गर्न सकिन्छ र सामान्य रूपमा पनि हामीले यसलाई कसरी चाहिँ आफ्नो जीवनयापन यसबाट हामीले चलाउन सकिन्छ यी कुराहरूको विषयलाई लिएर आज मैले तपाईँहरूलाई आएको छु सर्वप्रथम हामीले मौरीलाई कसरी बुझ्नुपर्छ भने दर्शक बिन मौरी भनेको एउटा फलफुलमा खेतीबालीमा जङ्गलमा चारैतिर डुलेर विभिन्न किसिमका फुलहरूको रसहरू ल्याएर आफ्नो घरमा त्यो फुलहरूको रसहरूलाई सँगालेर त्यसलाई विभिन्न किसिमका प्रविधिहरूबाट एउटा अमृतमय चाहिने एउटा औषधिको रूपमा महलाई त्यसले निर्माण गर्छ त्यसका विभिन्न किसिमका प्रक्रियाहरू हुन्छन् ती कुराहरू सबै म बताउने छु तर हजुरहरूले हामीले थिङ्किङ चाहिँ पहिला के बुझ्नुपर्छ भने हाम्रो सोचाइ चाहिँ के हुनुपर्छ भने मौरीलाई यदि हामीले उपयुक्त किसिमको अहिले त आधुनिक घारहरू छन् पहिलाको जमानामा पुराना घारहरू थिए काठे घारहरू थिए मुडे घारहरू थिए रुखको एउटा चाहिँ नि ओडारमा र टोर्कामा चाहिँ चाहिँ घारहरू त्यसले बनाउँथ्यो र त्यहाँबाट चाहिँ मह महसङ्कलन गरेर मान्छेहरूले त्यसलाई भिर मौरीदेखि लिएर काटेर खाने गर्दथे र अहिले आए आएर त्यसलाई अत्यन्तै आधुनिकरण अत्यन्तै वैज्ञानिकरण गरिएको छ र त्यसले गर्दाखेरि मह उत्पादन अत्याधिक बढी भएको छ कुन जातका मौरीहरू हामीले राख्नुपर्छ कुन जातका मौरीहरू कहाँ सुइटेबल हुन्छ कस्ता किसिमका मौरीहरूलाई पाल्न सकिन्छ यी कुराहरू हुन्छन् र मौरीले अटोमेटिक नै काम गर्ने हुँदा मौरीले सङ्कलन गर्ने र त्यसलाई हामीले राम्रोसँग निकालेर हामीले त्यसलाई सदुपयोग गर्न सक्छौँ प्रयोग गर्न सक्छौँ बिक्री वितरण गर्न सक्छौँ आम्दानी गर्न सक्छौँ र यति धेरै आम्दानी गर्न सक्छौँ कि अति सजिलै कयौँ हामीले लाखौँ रुपियाँ आम्दानी मौरीबाट हामीले गर्न सक्छौँ मौरीले हामीलाई अटोमेटिक गरिदिन्छ त्यसलाई केही हामीले चाहिँ थोरै मिहिनेत हामीले गर्नुपर्ने हुन्छ दर्शकबिन मौरीहरू नि हाम्रो लागि खरिदिन्छन् हाम्रो लागि काम गरिदिन्छन् हजुरले केवल त्यसको थोरै व्यवस्थापन मिलाएर तपाईँ आनन्दले बसे मात्र हुन्छ उनीहरू रात दिन हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा हजुरहरूको लागि रात दिन खटेका हुन्छन् जस्तो सुकै ठाउँमा पुगेर पनि उनीहरूले चाहिँ आफ्नो महलाई सङ्कलन गरेर निरन्तर एकछिन पनि उनीहरू नबसिकन आफ्नो कर्तव्य निर्वाह गरेर उनीहरूले लगातार रूपमा काम गर्छन् र अरू यस्तो कुनै पनि व्यवसाय मैले देखेको छैन कि जो मौरी व्यवसायभन्दा सजिलो होस् हुन त मौरी व्यवसायमा पनि कठिनाई होला व्यवसायको रूपमा गर्दा धेरै वृहत रूपमा गर्दा तर मैले अहिले ठिक्कको कुरा गर्दाखेरि कुनै पनि व्यवसाय यति सजिलो छैन कि जति मौरी व्यवसाय जति सजिलो छ तरकारी खेतीहरूमा पनि अहिले लगाइन्छ भाव आउँछ कि आउँदैन त्यो ग्यारेन्टी हुँदैन फल्छ कि फल्दैन त्यो ग्यारेन्टी हुँदैन धेरै किसिमको लगानी चाहिन्छ त्यसमा मल चाहिन्छ बिउ चाहिन्छ औषधि चाहिन्छ यस्ता थुप्रै किसिमका लगानीहरू हामीले मौरी व्यवसायमा हामीले अरू तरकारी खेतीहरूमा लगाउनु पर्ने हुन्छ अझ अरू अरू व्यवसायमा भन्ने हो, हो भने त अत्याधिक लगानी चाहिँ हामीले लगाउनु पर्ने हुन्छ र त्यसको मुनाफा हामीलाई ग्यारेन्टी चाहिँ हुँदैन कहिलेकाहीँ अत्याधिक नाफा पनि हुनसक्छ कहिलेकाहीँ नहुन पनि सक्छ तर मौरी व्यवसाय यस्तो हो थोरै गर्नुहोस् या धेरै गर्नुहोस् तपाईँलाई घाटा भन्ने कुरो कहिल्यै पनि मौरी व्यवसायमा छैन दर्शक साथीहरू एउटा यति महत्त्वपूर्ण कुरा छ कि हामीलाई कुनै पनि काम गर्दाखेरि हामी सर्वप्रथम हामीभित्र एउटा चाहिने विचार आउनुपर्छ एउटा जागरण आउनुपर्छ एउटा सोचाइ आउनुपर्छ त्यो सोचाइ आउने भनेको यस्तै किसिमको भिडियोहरूले हो यस्तै किसिमको चाहिँ नि भनाइहरूले हो पहिला कुरो हामीलाई थाहा हामी आँखा अगाडि अरूले मौरी पालेको देखेका छौँ म काटेको देखेका छौँ कसैको घारमा काठे घरमा अथवा होइन मुढे घरमा विभिन्न ठाउँमा यस्ता किसिमका विभिन्न ठाउँमा र मानिसहरूले मह उत्पादन गरेर तपाईँहरूको आँखा अगाडि खाइरहेका हुन्छन् होइन तर हामीलाई त्यो कुरा चाहिँ थाहा भइरहेको हुँदैन कि हामी यो व्यवसाय कस्तो व्यवसाय हो मौरीले टोक्छ हामीलाई होइन अनि टोकेपछि दुख्छ र त्यसलाई चाहिँ अब चा, कसरी मह काट्ने मह काट्ने मान्छे खोइ यस्ता किसिमका समस्याहरू मान्छेले लिएर त्यसलाई सुचारू नै गर्दैन के सर्वप्रथम हामीलाई यो व्यवसाय कस्तो हो र के छ यसमा र यसका चाहिँ जटिलताहरू के छन् यसका सरलताहरू के छन् यी कुराहरू यसका वैज्ञानिक तरिकाहरू के छन् यी कुराहरू हामीलाई पूर्ण रूपमा हामीले एकपटक मात्रै आधा घन्टा बिस मिनट एक घन्टा लगाएर पूर्ण रूपमा हामीले यी कुराहरू सुन्यौँ भने हामीलाई पाल्ने या नपाल्ने यो किसिमको विचार आउँछ र हजुरहरूलाई यो भिडियो पूर्ण रूपमा हेरिसकेपछि तपाईँहरूले म भन्दिनँ दस गाह्र जसले पनि मौरी पाल्नुहुनेछ जति यो पहाडी क्षेत्रमा बस्नुभएको छ उहाँहरूले अवश्य रूपमा दस गार मौरी अवश्य रूपमा पाल्नुहुनेछ र आफ्नो जीवनयापनलाई सजिलैसँग हजुरहरूले चलाउनु हुनेछ तपाईँहरूलाई दाल चामल नुन तेल चिनी चियापत्ती ची यी सबै कुराहरू र केटाकेटीहरूको फिस यी सबै कुराहरू तिर्न दस गार मौरीले सजिलैसँग पुग्नेछ र त्यसको लागि तपाईँहरूले चरण क्षेत्रमा जानु पनि पर्ने छैन कहीँ लिएर ती घारहरू लानु पनि पर्ने के ता छैन केवल तपाईँहरूले टाइम टाइममा मौरीको मह काढे मात्रै पुग्छ र यस्तो किसिमको यो सरल व्यवसाय तपाईँहरूले अवश्य पनि गर्नुहुनेछ र सुरुवात गर्नुहुनेछ र अहिले धेरै किसिमको टेक्निकल जमाना आएको छ र तपाईँहरूले आधुनिक घरलाई किनेर रह ल्याएर राखेर मौरी पालन गर्नुहुनेछ अब हामी जाम साथीहरू मौरी कसरी पाल्नुपर्छ चा, के छन् यसका जातहरू यसलाई यसका विविध तरिकाहरू के छन् यी सम्पूर्ण मौरीको विषयमा ए टु जेड आज हामीले जानकारी लिएर अनि हामीले कति मौरी व्यवसाय गर्ने कति लगानी गर्ने कसरी गर्ने के गर्ने यो भिडियोबाट आज हामीले जानकारी लिनुपर्छ र म अब तपाईँहरूलाई एकदम विस्तृत रूपमा मौरीका सम्पूर्ण कुराहरू बताउन गइरहेको छु र अर्को कुरो दर्शकबिन जब मौरी अथवा कुनै पनि यो फुल फुल्ने चिजहरूमा जब प्राग सेचनको आवश्यकता पर्छ त्यो प्राग सेचनको लागि जब त्यो फुल फुल्छ तोरीको फुल होस् अथवा कुनै चिजको पनि फुल होस् त्यो फुल फुल्छ त्यो फुल फुल्नुको तात्पर्य नै मौरीहरू जस्ता विभिन्न भी किसिमका किराहरूलाई आकर्षण गर्नको लागि हो र त्यो आकर्षण भइसकेपछि ती किराहरू त्यहाँ जान्छन् र त्यहाँ भएका ती विभिन्न किसिमका कणहरूलाई प्राग सेचन गर्ने काम गर्छन् त्यसले गर्दा खेतीबारीमा पनि अत्याधिक उत्पादन हुन्छ कसै कसैलाई मैले सुन्नमा आएको छ चा। यो चाहिँ पढाइको कमी भएर हो मौरीहरू फुलहरूमा विभिन्न किसिमका तोरीहरू फुलहरूमा बसेर हल्लाएर रा। त्यसको रसहरू चुसे र त्यहाँबाट चाहिँ नि त्यो फुलहरू झारेर उत्पादन कम हुन्छ कि भन्ने तपाईँहरूलाई डर हुन्छ कसैले यस्तो कुराहरू चाहिँ बुझ्नुभएको छ भने त्यो प्राकृतिक रूपमा तपाईँहरूले एकछिन ध्यान दिएर चाहिँ विचार गर्नु कि त्यो आफैमा पहेँलो भएर फुलिरहेको हुन्छ र त्यसमा मह राखेर त्यसमा गुलियो पदार्थ राखेर त्यो फुलले मौरीहरूलाई किन लोभाउँछ भन्दा आफूलाई त्यहाँ प्राक्सेचन हुन आवश्यक छ त्यस त्यो फुल फुल्छ र त्यसमा रस भरिदिन्छ किनकि त्यसमा मौरीहरू जस्ता विभिन्न किसिमका झिँगाहरू आएर खाउन् र आफ्नो त्यो भित्रको प्राक्सेचन भएर त्यसमा उत्पादन आफूभित्र एउटा उत्पादन प्रकृति होस् भनेर प्रकृतिले नै त्यस्ता किसिमका विभिन्न किसिमका फुल फुल्ने चिजहरूलाई त्यो किसिमको तागत दिएको हुन्छ र तसर्थ त्यसरी चाहिँ हाम्रो उत्पादन पनि अत्याधिक वृद्धि हुन्छ खेतीबारीमा पनि तपाईँहरूले आसपासमा लगाएका खेतीबारीहरू पनि तपाईँहरूले मौरी पाल्नुभएको छ भने तपाईँहरूको अवश्य पनि वृद्धि हुन्छ र यो भ्रमबाट तपाईँहरू आजबाट बिल्कुल मुक्त हुनुहोस् कसैले तपाईँको आसपासमा मौरी ल्याएर राखिदिएको छ भने त्यसले तपाईँलाई धेरै राम्रोसँग उद्धार गरेको छ तपाईँहरूको खेती सभारेको छ भन्ने कुरा पनि आजबाट तपाईँहरूले बुझ्नुपर्ने हुन्छ र साथीहरू एकातिर हामीले अमृत समानको महलाई सेवन गर्न पाउने र अर्कोतिर हाम्रो खेतीबालीहरू पनि अत्याधिक राम्रो हुने यो यस्तो किसिमको चाहिँ व्यवसाय अब हामीले कसरी गर्ने यो विषयमा अब म विस्तृत रूपमा टेक्निकल रूपमा तपाईँलाई बताउन गइरहेको छु सर्वप्रथम दर्शकबिन मौरी कति जातका हुन्छन् कुन जातहरू हामीले पाल्ने हो कुन जातको विशेषता कस्तो छ दर्शक साथीहरू सर्वप्रथम त मौरीका जातहरू अनेक प्रकारका हुन्छन् होइन मौरी धेरै प्रकारका धेरै जातहरू मैले म मौ बनाउने चाहिँ किराहरू जाँ र मौरी जस्तै किराहरू देखेको छु तर व्यावसायिक रूपमा हामीलाई मौरी पालन गर्दाखेरि हामीले नेपालमा अथवा विदेशमा पनि दुई जातको मौरीबाट मह मौर उत्पादन गरेको मैले पाएको छु एउटा हो सेरेना मौरी अर्को हो मेलिफेरा मौरी यो दुई जातका मौरीहरूबाट हामीले म मौर उत्पादन लिइरहेका छौँ जस्तो दर्शक पनि हामीसित काठे मौरी एक किसिमको जात हो जस्तो योबाट पनि हामीले मह चाहिँ हामीले लिन सक्छौँ खागे मौरी हुन्छ अर्को भ्युर भिरमौरी हुन्छ होइन अनि त्यसपछि तपाईँको चाहिँ हाम्रो स्थानीय मौरी यही सेरेना मौरी भइहाल्यो अनि हाम्रो युरोपियन मौरी भनेको मेलिफेरा मौरी भयो यसरी अहिले हामीले चार पाँच थरी मौरी चाहिँ हामीले प्रचलनमा आँखाले देखेका हामीले हामीले त्यसबाट म खाइरहेका मौरीहरू यी हुन् र सबभन्दा पहिला कुरो त दर्शकबिन हामीले कुन मौरी कुन ठाउँमा पाल्नुपर्छ कुन ठाउँमा उपयुक्त छ त्यो किसिमको छनौट हुन आवश्यक छ जस्तो सेरेना मौरी हजुरहरूको उच्च पहाड मध्य पहाड र उपत्यकामा हामीलाई यो पहाडी क्षेत्रतिर चाहिँ हामीलाई सेरेना मौरी जुन हाम्रो र अर्ग्यानिक मौरी छ पहिलेदेखि चल्दै आएको मौरी त्यसैले मह अलि थोरै पार्छ तर पनि यो मौरी हामीले यी भागहरूमा पाल्न सकिन्छ भने मेलिफेरा मौरी तराई र मध्य पहाडी क्षेत्र भित्री मधेस र समथल भूभागहरूमा अथवा उपत्यकामा पनि यसलाई सजिलैसँग हामीले यो मौरी पाल्न सक्छौँ र मध्य पहाडी क्षेत्रमा पनि यो मौरीलाई हामीले पाल्न सक्छौँ र दर्शकबिन अर्को कुरो हामीले मौरी पालन कुन समयमा गर्न सुरु गर्नुपर्छ र कुन समयमा गर्नु हुँदैन भन्ने तपाईँहरूलाई जिज्ञासा हुनसक्छ वर्षायाम र पौष महिनातिर चाहिँ तपाईँहरूले जाडो समय र वर्षायाममा तपाईँहरूले मौरी पालन सुरु नगर्नुहोला त्यति बेला मौरीहरूलाई वर्षायाममा धेरै वर्षा भइरहेको समयमा पनि त्यति बेला पनि के हुन्छ भन्दा मौरीहरूलाई फुलको रसहरू पर्याप्त मात्रामा पाइँदैन झरीले गर्दा उनीहरू बाहिर निस्किन पाउँदैनन् जाडो महिनामा पनि तिनीहरूलाई त्यस्तै किसिमको समस्या आउँछ तसर्थ तपाईँहरूले पाहाडी भेगमा फागुन चैततिर मौरी पालन सुरु गर्नुहोला फागुन चैततिर तराईमा तपाईँहरूले असोज कात्ति असोक असोज कात्तिक मङ्सिर र अझ उत्तम भनेको फागुन र चैत महिनामा नै हुन्छ र त्यो महिनामा तपाईँहरूले जुन मौरी पालन व्यवसाय गर्न खोज्नुभएको छ त्यति बेला तपाईँहरूले सुरु गर्नुहोला र साथीहरू सर्वप्रथम मैले हजुरलाई कठौरे मौरीको विषयमा मौरी केही जानकारी दिन्छु यो मौरीको मह एक वर्षमा हामीले एक केजी मात्रै उत्पादन लिन सक्छौँ यो अरू मौरीभन्दा धेरै सानो देखिन्छ र यसले बुटाका हाँगा बुट्यान यस्तो ठाउँमा खुलै ठाउँमा यसले चाहिने के गर्छ यसले पोलो हाल्छ यसको पोलो जम्मा एक भित्ता एक भित्ता जत्रो मात्रै हुन्छ र यो वन जङ्गलमा अलिकति छारी भए जस्तो ठाउँमा धेरै घाम चढेको लाग्ने होइन अलिक छारी भए जस्तो ठाउँमा यसको कहीँ कतै चाहिँ सानसानो मौरीहरू उडेर त्यहाँ चाहिँ पोला बनाइराखेको हुन्छ र यसको मह अत्याधिक औषधिको रूपमा प्रयोग गरिन्छ मैले मौरीको मह सेवनका फाइदाहरू दोस्रो भिडियोमा बनाउनेछु यसमा किनकि लामो हुनेछ यसमा मैले मौरी पालनका कुराहरूलाई नि समावेश गर्नेछु र अर्को मौरी छ हजुरको खागे मौरी यो मौरी अलिकति रिसा खालको हुन्छ र यो मौरीको गोलाबाट हामीले तिसदेखि पचास किलोसम्म म राम्रोसँग यसलाई हामीले उत्पादन गर्छौँ र यसले हाम्रो खेतीबारीको प्रागेक्षणमा अत्याधिक सहयोग गरेको पाइन्छ तर यो मौरी चाहिँ एकदम खुला ठाउँमा बस्न मन पराउँछ छत मुनि अग्लो रुख मुनि हाँगामा अलिकति ठुल्ठुला चाहिँ पाखा पहराहरूमा पनि यसले आफ्नो चाहिँ वासस्थान बनाउँछ आफ्नो गोलो बनाउँछ यो पनि एकदम खुला तरिकाले बस्छ क्या यो तपाईँको घारहरूमा यस्तो खोपाहरूमा होइन ठुल्ठुलो भित्रको ओडारहरूमा गएर यो बस्दैन यो चाहिँ खुला ठाउँमा मजाले गोलो बनाएर यो बस्छ यो मौरी जब तराईमा जाडो क्षेत्र जाडो मौसम आएको हुन्छ जब तोरी फापर यी चिजहरू फुलेका हुन्छन् त्यो बेलामा यो तराई क्षेत्रमा जान्छ भनेदेखि अलिकति गर्मीसम्ममा यो भित्री मधेस अथवा खोदतिर अलिकति पहाडी क्षेत्रको तल्लो भागतिर यो मौरी सरेर बस्ने गर्दछ र यो मौरी एकदमै रिसा हुन्छ र यसलाई हामीले गिजाइयो भने यसले नराम्रोसँग टोक्न पनि टोक्छ र यसलाई हामीले चाहिँ विभिन्न तरिकाले मह काटेर यसको पनि हामीले औषधिको रूपमा अथवा यसलाई पनि हामीले महको रूपमा र तागतको रूपमा प्रयोग गर्दै आएका छौँ र यसलाई हामीले व्यावसायिक पाल्न सकिएको छैन र अर्को हुन्छ हाम्रो भिर मौरी यो झट्ट हेर्दाखेरि तपाईँको चाहिने अलिकति गाडागाडा रङको हुन्छ अत्यन्त रिसा हुन्छ यो मौरी होइन यो हल्का चाहिँ रिसा चाहिँ हुन्छ यसले टोक छ हामीले भिरपाखामा कहिले कहिले मह काट्न जाँदाखेरि हाम्रो अनुभव भएको कुरा नै हो हामीले धेरै चाहिँ नि आगोहरू धुवाहरू बालेर यसलाई धपाएर हामीले मह पनि यसको काडिएको छ यो अलिकति स्वच्छ हावा भएको ठाउँमा ठुल्ठुला भिरपाखाहरूमा अत्यन्तै जानै नसक्ने भिर अत्यन्तै अप्ठ्यारा भिडहरूमा यसले आफ्नो पोलो लगाइराखेको हुन्छ र यसले ल अझै ठुलो चाहिँ पोला हाल्छ गोलो गोलो ठुल्ठुलो पोला हाल्छ र त्यो पोलामा झुप्प भएर यो बस्छ र यसमा मह पनि अत्याधिक हुन्छ तपाईँको एकपटकमा मैले साठी सत्तरी केजीसम्म मह यसमा मैले लिएको पाएको छु तर एक दुई वर्ष पुरानो चाहिँ र पोला जुन नकाटेको छ अलि ठुलो पोला छ त्यसमा मैले चालिस पचास किलो चाहिँ मह अनिवार्य रूपमा भएको मैले आफैले पनि पाएको छु हामीले एकपल्ट काट्दाखेरि त्यसको हामीले अनुभव पनि गरेका थियौँ र यो मौरीले जङ्गलका विभिन्न किसिमका वनस्पतिहरूलाई प्राशिक्षणको लागि पनि सहयोग गर्छ किनभने यो बढी भिडपाख जङ्गलमा बस्ने हुँदा यसले त्यतातिर पनि सहयोग गर्छ र साथीहरू अर्को छ सेरेना मौरी यो स्थानीय मौरी हो र यो मौरी तपाईँको चाहिने मुढा खोपा आधुनिक घार होइन पुरानो घार यो अँधारो ओढामा चाहिँ बस्न यसले रुचाउँछ घरका खोपाहरूमा तपाईँको हाम्रो चाहिँ जुन पाहाडी क्षेत्रका बढी भूभागहरूमा यो मौरी जहाँ त्यहीँ पाइन्छ र यसको चाकाहरू हेर्दाखेरि पनि एकदमै चाहिँ राम्रो गोला आकार यसले एकदम सुन्दर खालको बनाउँछ र यसलाई हामीले व्यावसायिक रूपमा पनि पाल्न सकिन्छ र यसको मह पनि एकदमै औषधिको रूपमा प्रयोग गरि प्रयोग हुन्छ र यसले फेरा मौरी जुन युरोपियन मौरी छ त्योभन्दा अलिक कम मह यसले उत्पादन दिन्छ र यसले यसलाई त्यति धेरै किसिमका रोगहरू त्यस्तो किसिमको समस्याहरू पनि यसमा लाग्दैन केवल हामीले घारलाई आधुनिक गाह्रो होस् या काठेको घाहार होस् यसलाई हामीले सरसफाइ राम्रोसँग ध्यान दिएर यसलाई हामीले पाल्यौँ भने यसले वार्षिक रूपमा पन्ध्रदेखि बिस केजीसम्म मह हामीलाई दिनसक्छ तर यसको मह अर्को मौरीको महभन्दा केही महँगो म आफै लिनु बेचेको छु भने र यसको मह अलिकति राम्रो औषधिको रूपमा पनि प्रयोग भएको मैले पाएको छु केही महँगो यो बिक्री हुन्छ र हामीले पूर्ण रूपमा अहिले नयाँ तरिकाले व्यवसाय गर्दै आएको मौरी भनेको युरोपियन मौरी मेलिफेरा मौरी हो यो मौरी अफ्रिका मुलुक मुलु, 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 हुँदै युरोप हुँदै हाम्रो चाहिँ संसारभरि अहिले फैलिएको भारत हुँदै यताबाट हाम्रो आएको भन्ने यो छ पचास सालतिर आएको भन्ने मैले सुन्नमा आएको छ यो मौरी हाम्रो नेपालमा भित्रिएको र त्यसपछि यो चाहिँ मौरी ले पनि समानान्तर रूपमा हाम्रो लोकल मौरीले जस्तै यसले समानान्तर रूपमा पोलाहरू यसले बनाउँछ र दर्शक पनि यो मौरी पाल्नको लागि हामीलाई अलिकति प्राविधिक ज्ञान हुन आवश्यक छ आधुनिक घर हुन आवश्यक छ यो मौरीले मह मौरी पनि हामीलाई अलिक दिन्छ एक वर्षमा वर्षमा यसले चालिस पचास केजी के साठी केजीसम्म यसको मह मौर मैले निकालेको पाएको छु मिनिमम पैँतिसदेखि चालिस त जहिले पनि हामीले योबाट निकाल्न सकिन्छ यसलाई अलिकति चरम क्षेत्रको हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ यो अर्को मौरी जस्तो गोलाबाट सरेर हिँडिहाल्ने होइन र गृहत्यागहरू गर्ने त्यस्तो किसिमको यसमा त्यति चाहिने र अवगुणहरू त्यति हुँदैनन् यसमा अलिकति गुण हुन्छ र साथीहरू यो मौरीले लगभग पाँच छ किलोमिटरसम्म टाढासम्म गएर विभिन्न किसिमका फुलहरू लिएर फुलहरूको फुल रसहरू लिएर यसले आउने गर्दछ र यो मौरीले पनि हाम्रो खेतीबालीको लागि प्राग लागि प्राग लागि अत्याधिक यसले लाभ हामीलाई दिने गर्दछ र यसले यो मौरी जहाँ लगेर हाम्रो कृषकहरूले राख्नुभएको छ त्यहाँको तोरी फापर अरू विभिन्न किसिमका खेतीहरू अत्याधिक राम्रो फलेको चिउरीहरू धेरै राम्रो फलेको हामीले पाएका छौँ र साथीहरू अहिले मैले तपाईँहरूलाई मौरीका मौरी विभिन्न किसिमका जातहरूको विषयमा केही जानकारी दिएँ र यसरी हामीले मौरी पालिरहेका छौँ भने हामीले लगाएका खेतीबारीहरूमा विषादी हाल्दा ध्यान दिनुपर्छ सगभर हामीले अर्ग्यानिक खेतीहरू गर्नुपर्छ प्रारङ्गिक खेती, खेती प्रणालीहरू हामीले अपनाउनुपर्छ यसलाई विभिन्न किसिमका किरा र शत्रुहरूबाट यसलाई हामीले चाहिँ बचाउनुपर्छ होइन चा, र मौरी चरणको राम्रो किसिमको व्यवस्थापन गर्ने डढेलोहरूबाट बचाउने यस्ता किसिमका चाहिँ हामीले राम्रो किसिमको चाहिँ कामहरू तरिकाले हामीले यसलाई बनाउनु पर्छ र महहरू काट्दाखेरि पनि बच्चाहरूलाई जोगाउने र अलिकति आधुनिक तरिकाले अथवा अलिकति विस्तृत तरिकाले हामीले चाहिँ यसलाई काम गर्नुपर्छ र ती कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ र अब हामी मौरीको जीवनचक्र र मौरीको आयु सम्बन्धीका कुराहरू पनि हामीलाई जान्न आवश्यक छ कुन मौरी कति समय बाँच्छ यसको जीवन चक्रमा के कस्ता कुराहरू हुन्छन् ती कुराहरू हामीलाई जान्न आवश्यक छ एउटा वयस्क मौरीले सुरुमा मौरीको घरमा रानु मौरीले के गर्छ त भन्दा फुल पार्छ अनि त्यो फुलबाट लार्भा निस्किन्छ त्यो लार्भालाई बिस्तारै विकासित हुँदै केही दिनमा त्यो पिउपा हुन्छ पिउपाबाट फेरि अलिकति चाहिँ वयस्क पिउपा हुन्छ त्यसपछि वयस्क कर्मी मौरीहरू भाले मौरीहरू अथवा रानु मौरीहरू त्यसरी नै उत्पादन हुँदै जान्छन् यो हो मौरीको चक्र के के हुँदो रहेछ भन्दाखेरि पहिला यसमा फुल हुन्छ त्यसपछि लार्वा हुन्छ त्यसपछि पिउवा हुन्छ अनि फेरि वयस्क मौरी हुन्छ यसरी यो चरणगत तरिकाले यसको जीवन चक्र चलेको हुन्छ फुल लार्वा पिउवा वयस्क यसको हुन्छ र मौरी रानु मौरी हुन्छ कर्मी मौरी हुन्छ भाले मौरी हुन्छ र रानु मौरी र हामीलाई एउटा कुरो के पनि जानकारी हुनुपर्छ भन्दाखेरि र दर्शक पनि कुनै पनि हामीले ज्ञान लिँदैछौँ भने त्यसको चाहिँ रिसर्च गर्दैछौँ भने ती रिसर्च गर्ने वैज्ञानिकहरू ती पत्ता लगाउने व्यक्तिहरूलाई वर्षौँ लागेको हुन्छ उनीहरूले वर्षौँ लागेर ती ज्ञानहरू बटुलेका हुन्छन् मिहिनेत गरेका हुन्छन् फेरि त्यसलाई अनुसन्धान गरेका हुन्छन् त्यसलाई निचोडमा ल्याएका हुन्छन् र त्यसलाई हामीले यस्तो किसिमको एक दुईवटा भिडियोबाट नै धेरै किसिमका जानकारीहरू छिनमा आधी घन्टा एक घन्टाभित्रमा लिएर हामीले व्यवसाय सुरु गर्न सक्छौँ हामीले एउटा क्लासको लागि एउटा चाहिँ पढ्न जानको लागि एउटा ट्रेनिङको लागि कुनै एउटा अलिकति ठाउँमा कुनै नयाँ ठाउँमा गयौँ होटेलमा बस्यौँ सबै कुराहरू खर्च खर्च मिलायो भने तिस चालिस हजार अहिले हामीले ट्रेनिङ लिएर आउँदाखेरि मिनिमम पनि हाम्रो खर्च हुन्छ भने हामीले यस्तो किसिमको भिडियोहरूबाट धेरैभन्दा धेरै महत्त्वपूर्ण जानकारीहरू धेरै सेन्सिटिभ कुराहरू हामीले थाहा पाउन सक्छौँ त्यसले गर्दाखेरि हामीलाई पूर्ण रूपमा म अब यो व्यवसाय गर्छु भन्ने हामीलाई हो आउँछ र त्यसरी भन्दा हामी रानु मौरीको आयुमा के कस्ता कुराहरू पर्छन् रानी मौरीको जीवनचक्रमा के कति दिन के के उसले भोग्छ त भन्दा फुलको अवस्थामा उसले तिन दिन भोगेको हुन्छ लार्वा अवस्थामा उसले पाँच दिन भोगेको हुन्छ भने पेउपा अवस्थामा उसले सातदेखि आठ दिनसम्म भोगेको हुन्छ वयस्क निस्कने भनेको पन्ध्र सोह्र दिनमा रानु मौरी फुल पारेको दिनको पन्ध्र सोह्र दिनभित्रमै त्यो उसबाट निस्किन्छ होइन गोलाबाट निस्किन्छ र यसको आयु भनेको तपाईँको दुईदेखि पाँच वर्ष मैले छ वर्षसम्म पनि यो बाँचेको पाएको छु तर पाँच वर्षसम्म यो बाँच्छ कोही कोही रा कोही कोही मौरीहरू अलिकति राम्रो मौरीहरू शक्तिशाली नभएका मौरीहरू एक दुई वर्षमै पनि मरेको मैले पाएको छु र कर्मी मौरीको पनि फुलको अवस्थामा यो तिन दिन बसेको हुन्छ लार्भाको अवस्थामा यो लगभग तपाईँको छ दिन बसेको हुन्छ र पिउको अवस्थामा एघार बाह्र दिनमा यो पिउपामा पुगिसक्छ भने बिस एक्काइस दिनमा मौरी फुल पारेको बि बिस एक्काइस दिनमा मौरी त्यहाँबाट चाहिँ नि आफ्नो ऊबाट निस्किन्छ कोठाबाट निस्किन्छ र यसको आयु भनेको छ हप्तादेखि छ महिनासम्म कर्मी मौरीहरू बाँच्छन् भने भाले मौरी पनि तिन दिनसम्म यो फुल अवस्थामा रहन्छ लार्वा अवस्थामा सात दिनसम्म रहन्छ र पिउवा अवस्थामा यो चौध दिनसम्म रहन्छ र यो वयस्कमा निस्कने भनेको कर्मी मौरीभन्दा एक दुई दिन पछि निस्किन्छ चौबिस दिनमा निस्किन्छ र यो लगभग दुई महिनाभन्दा उता यो बाँच्दैन र मौरीका यस्ता विभिन्न किसिमका आयु र चरणहरू हुन्छन् यी कुराहरू पनि हामीलाई मौरी पाल्दैछौँ भने यदि हाम्रो घरमा मौरीको घार छ भने हामीले यो कुराहरू जान्नु पनि हामीलाई आवश्यक हुन्छ त्यस कारणले मैले यो कुरा तपाईँहरूलाई बताए र साथीहरू कुन मौरीको के काम हो जस्तो कर्मी मौरीले के काम गर्छ घरमा रानुले के गर्छ भाले मौरीको काम के हो हामीलाई यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ यो कुरा विस्तृत रूपमा हामीले जान्यौँ भने हामीले मौरी सम्बन्धी धेरै कुराहरू जान्न सक्छौँ जस्तो अब म पहिलो चर्चा गर्दैछु कर्मी मौरीको विषयमा कर्मी मौरीको काम के हो त कर्मी मौरीले के काम गर्छ यसको विषयमा आज म तपाईँलाई विस्तृत रूपमा बनाउँछु सर्वप्रथम कौरी मौरी कर्मी मौरीको काम भनेको कुट सङ्कलन गर्नु हो है छाउरा हुर्काउनु हो र मौरीको गोलामा मह त्यो उत्पादन गर्नु चाका निर्माण गर्नु होइन त्यसपछि भाले मौरीहरूलाई खुवाउनु पर्छ र भाले मौरीले आफै खाँदैन भाले मौरीलाई खुवाउने काम गर्छ अनि घर सफा गर्ने काम गर्छ गोलाको सुरक्षा गर्ने काम गर्छ यस्ता धेरै किसिमका कामहरू चाहिँ कर्मी मौरीले गर्छ र यसको साथीहरू टाउको भित्र एउटा शिरमा एउटा एक किसिमको ग्रन्थी हुन्छ यसबाट यसले साई खुराक बनाउँछ जो खुराक रानुलाई हामीले चाहिँ नि खुवाउने उनीहरूले खुवाउने गर्दछन् चाहिँ रानुलाई साई खुराक रानुले खान्छ जस्तो प्रकारले यसले यो खाना चाहिँ बच्चालाई पनि खुवाउँछ र रानुलाई पनि खुवाउँछ त्यो साई खुराक अत्यन्तै पसिलो हुन्छ साथीहरू कर्मी मौरीको पेटमा तल्लोपट्टि चौथोदेखि सातौँ खण्डमा चार जोड मैन ग्रन्थी हुन्छन् जसबाट मौरीले मैन मौरी उत्पादन गर्छ त्यही मैनबाट मौरीले मौरी चाका निर्माण गर्छ र हजुरहरूको यो मौरीले टोको भनिन्छ भारी मौरीले हामीलाई टोक्दैन मौरीले टोक्ने भनेको यही कर्मी मौरीले हो हामीलाई टोक्ने कौरी कर्मी मौरीको पुछारमा तपाईँको खिल हुन्छ त्यो खिल पनि तपाईँको चाहिने तिनीहरू लगभग बाइस दिनको भएपछि तिनीहरू घरबाट निस्किन्छन् मैले अघि नै भनिसकेँ त्यसपछि त्यसको एक दुई हप्तामा तिनीहरूको पुछारमा खिल उत्पन्न हुन्छ र त्यसले घरको सुरक्षा गर्ने काम पनि गर्छ घर बाहिर निस्केर भने त्यसले आका शत्रुलाई यदि पायो भने टोक्ने काम पनि गर्छ एउटा महत्त्वपूर्ण कुरा के भने दार् र त्यो त दर्शकिन कहिलेकाहीँ रानु मौरीले बाइचान्स मऱ्यो फुल पारेन कुनै कारणवश भने यो सेरेना किसिमको मौरीले दुई हप्तापछि फुल पार्न सुरु गर्छ भने मेली फेराले तिन हप्तापछि फुल पार्न थाल्छ र यसरी फुल पार्ने मौरीलाई हामीले बित मौरी भनिन्छ र यी मौरीहरू चाहिँ बतासे हुनाले बतासे रूपमा फुल पार्ने हुँदा यी मौरीहरूबाट भाले मात्र जन्मन्छन् र यसमा गोलाको विस्तार मासिएर जान्छ र र साथीहरू यसरी चाहिँ नि भाले मौरीहरू मात्र धेरै गोलामा भयो भने त्यो गोला बिस्तारै मा चाहिँ मासिएर जान्छ त्यसपछि यो जुन हाम्रो कर्मी मौरी छ कर्मी मौरीको आफ्नो आफ्नो काम हुन्छ गोलाभित्र पनि कोहीले गोलाभित्र केही समय उनीहरूले काम गर्छन् त्यसपछि उनीहरूले गोलाभित्र चाहिँ आफू बच्चा भएर जब निस्किन्छन् एक दुई हप्ता त्यति बेला घारलाई तताउने होइन अनि घरमा चाहिँ नि अब त्यो चाहिँ सुरक्षाहरूको काम गर्ने हल्का चाहिँ भित्रभित्र त्यस्तो किसिमको चाहिँ काम गर्छन् भने जब यिनीहरू अलिकति चाहिँ अब एक दुई हप्ता हुन्छ अब उनीहरूको चक्रमा त्यसपछि यिनीहरूको घर घर बाहिरको काममा यिनीहरू बढी लाग्छन् महहरू ल्याउने किटहरू ल्याउने रसहरू ल्याउने पानीहरू ल्याउने यिनीहरूको काम हो जस्तो जसो घर घरभित्रको जुन कर्मी मौरीहरू छ त्यसले छाउराहरूको हेरचाह गर्ने छाउराहरूलाई रानु खुवाउने रानुलाई खुवाउने भालेलाई मह खुवाउने काम गर्छ तापक्रम नियन्त्रण गर्छ सरसफाइ गर्छ यस्ता रेखदेख गर्छ र महलाई प्रशोधन गर्ने काम गर्छ भने घरबाट बाहिर निस्केर हिँड्ने मौरीहरूले पराग रसहरू ल्याउँछन् पुष्प रसहरू ल्याउँछन् चोप पानी यस्ता किसिमका विभिन्न किसिमका तत्त्वहरू उनीहरूले बाहिरबाट सङ्कलन गर्ने काम गर्दछन् र यिनीहरू एकदमै मिहिनेती हुन्छन् र यी मौरीहरू तपाईँहरूको चाहिने अरू चौबिस घन्टासम्म घरभित्र फर्केन नै यिनीहरूलाई छिर्न पाउने अधिकार हुँदैन तसर्थ यिनीहरू बिहान निस्किसकेपछि बेलुकासम्ममा यिनीहरू घरमा जसरी नै आइपुग्छन् जुन मौरी आएको हुँदैन त्यो घरमा छिर्न पाउँदैन भन्ने कुरा मैले धेरै विज्ञहरूबाट थाहा पाएको छु र यसरी हामीलाई रानु मौरीको विषयमा जानकारी हुन आवश्यक छ र रानु एकदमै मिहिनेती मौरी हो मैले पगि र अग्नि पनि भनिसकेँ र कर्मी मौरीहरू अब म मौ रानी मौरीहरूको विषयमा हजुरहरूलाई जानकारी दिन गइरहेको छु रानी मौरीको शरीरमा एक प्रकारको गन्ध हुन्छ जसले गर्दाखेरि मौरीहरूलाई एकदमै नियन्त्रण गरेर उसले राख्न सक्छ त्यसलाई र त्यो गन्धको कारणले गर्दाखेरि मौरीहरू आफ्नो घार पत्ता लगाउने होइन कुट ओसार्ने गोला छुट्टिने यस्तो कामहरू गर्छ भने रानीकै कारणले त्यसले गिरीहत्याग पनि गर्छ अब रानु मौरीको मुख्य काम भनेको फुलपार्नी हो रानु मौरी हो यो रानु मौरी जन्मेको तिनदेखि आठ दिनमा आकाशमा गएर उड्छ त्यसपछि उड्ने क्रममा त्यहाँ भालेहरू पनि निस्कन्छन् प्रायः जसो यो मैले दिउँसो र दिउँसो एक दुई बजेतिर अथवा तिन बजेतिर त्यस्तो बढी मौरीहरू मैले निस्केको देखेको छु बसेर हेर्दा त्यति बेला भाले मौरीहरू निस्किन्छन् सँगै राणु मौरीसित र रानी मौरी आकाश माथि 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 उड्दै जान्छ यो विज्ञहरूको कुरा हो त्यसपछि जुन शक्तिशाली भाले मौरी छ जुन माथिसम्म पुग्न सक्छ अरू मौरीहरू उड्न नसकेर तल खस्छन् अथवा गुडमै फर्कन्छन् त तपाईँको घारमै फर्कन्छन् भनेदेखि एउटा शक्तिशाली माउरी गएर अन्तिममा त्यसले चाहिँ नि गर्भदान गर्छ अनि तिनीहरू त्यहाँ फर्किन्छन् र त्यो भाले मौरीले जब गर्भदान गरिसक्छ तब त्यसको फेरि मृत्यु हुन्छ र साथीहरू त्यसरी गर्भदान भएको तिनदेखि सात दिनपछि रानुले फुल पार्न सुरु गर्छ यसरी यसरी दर्शक पनि सिरेना मौरीले आठ सयसम्म फुल पार्छ दिनमा भने मेली फेराले तपाईँको दुई हजारसम्म फुल पार्ने काम गर्दछ र रानुले भाले लागेका भाले नलागेका पनि फुल पार्छ भाले लागेका फुलबाट तपाईँको चा चाहिने रानुका कर्मी मौरीहरू र रानु, मौरी रानु जन्मिन्छ भाले नलागेका फुलहरूबाट तपाईँको भाले मौरी मात्रै जन्मिन्छ र हजुरहरूको रानु मौरीको आयु मैले अघि नै बताइसकेको छु यसको आयु छ वर्षसम्म यो बाँच्छ मिनिमम दुईदेखि पाँच वर्षसम्म यो बाँचेर मजासँग काम गर्छ र रा, विज्ञहरूले रानी मौरीहरू घरमा कति छन् अलिकति नयाँ रानी मौरी अलिकति शक्तिशाली ठुलो खालको रानी मौरीले खाल मौरी धेरै फुल पार्ने धेरै शक्तिशाली भने हुने हुँदा त्यो ठुलो मौरुलाई बचाएर रा, रानो मौरीलाई बचाएर रा, अर्को मौरलाई मार्ने पनि काम गर्दछन् तपाईँहरूले त्यसको ट्रेनिङ पनि लिन सक्नुहुन्छ विज्ञहरूसँग प्र्याक्टिकल ट्रेनिङ पनि लिनुपर्ने हुन्छ तपाईँले यो कुरा सुन्नुभयो भने तपाईँहरूले सजिलैसँगै रानो मौरीहरू धेरै घरमा बनाउन सक्नुहुन्छ दुई महिनाभित्रमै र त्यसलाई अलग अलग घरमा फुटालेर पनि फेरि त्यसलाई धेरै बनाउन पनि सक्नुहुन्छ अर्को कुरो दुईवटा रानी मौरी घारमा भयो भने त्यहाँबाट मौरीहरू फुट्दछन् ती मिलेर बस्दैनन् आफ्नो आफ्नो चाहिँ विभाजन हुन्छ र त्यस कारणले दुइटा रानी मौरी हुने साथ त्यहाँबाट गोला फुट्ने हुँदा तपाईँहरूले रानी मौरी आफ्नो घरमा दुइटा भएको छ हुन लागेको छ भने तिनीहरूले सङ्केत गरिराख्छन् एक महिना अगाडि नै त्यसै त्यो ते सङ्केतलाई हामीले बुझेर त्यसलाई छुट्ट्याउनुपर्छ र अर्को कुरो दर्शकबिन रानी मौरीले एकपटक भाले लगाइसकेपछि त्यसले वर्षौँ दिनसम्म फुल पर्छ त्यसलाई बारम्बार भाले लगाइराख्नु पर्दैन र दर्शकबिन अब भाले मौरीको विषयमा थोरै सानो सानो मिठो चर्चा गरौँ भाले मौरीको काम भनेको रानु कुमारी मौरीसँग सहवास गर्नु मात्र हो यसको काम भनेको भाले मौरीको काम भनेको रानु मौरीसँग सहवास गर्नु हो सहवास गरिसकेपछि यसको मृत्यु हुन्छ यो मर्दछ र यो चाहिँ के हुन्छ भने सुक्खा समय भएको बेलामा भाले मौरीहरूलाई कर्मी मौरीहरूले खाना खुवाउँदैनन् र तिनीहरू बढेका छन् चान, आवश्यक छैनन् भने तिनीहरूलाई खाना नखुवाएर बिचमै तिनीहरूलाई मर्दछन् र तिनीहरू खाना खाना नपाएर मर्दछन् र जिन्दगी भाले मौरीको मौरीमा भाले मौरीको जस्तो जिन्दगी नमजा कसैको पनि छैन र अब सबैभन्दा महत्त्वपूर्ण कुरा के आयो भने हामीले अहिलेसम्म धेरै कुराहरू जानिसक्यौँ बुझिसक्यौँ अब हामीले जान्ने बुझ्ने भनेको मौरी पाल्दा के कस्ता किसिमका घरहरू चाहिन्छन् के कस्ता किसिमका हामीलाई सामग्रीहरू चाहिन्छन् तिनलाई कसरी व्यवस्थापन गर्ने होइन मौरीका गोलाहरू कसरी चाहिने बढाउने आधुनिक तरिकाले कसरी काम गर्ने यस्ता कुराहरूलाई हामीले चाहिँ हेर्नुपर्ने हुन्छ त्यसको लागि हामीलाई आधुनिक मौरीको घर हुन्छ जसमा एउटा हुन्छ छाउरा कक्ष हुन्छ भने अर्को हुन्छ कक्ष त्यसलाई हामीले त्यसरी छुट्टाएर बनाइएकोलाई हामीले के भनिन्छ आधुनिक घर भनिन्छ र यसको निर्माण गर्दाखेरि के हुन्छ भने तलपट्टि छाब्रा कक्ष छ र माथिपट्टि कक्ष छ भने रानु मौरी बिचमा राखिएको हुन्छ र रानु मौरी माथि जान सक्दैन त्यसमा कर्मी मौरीहरू मात्र प्रवेश गर्छन् त्यस कारणले गर्दा त्यसमा रानु मौरीले फुल पार्न नपाउँदा त्यसमा मह मात्रै उत्पादन हुन्छ र तपाईँलाई लाग्न सक्छ मौरी पालनमा के कस्ता किसिमका साधनहरू चाहिन्छन् पहिला पहिलाको जमानामा मौरीले टोक्छ मह कान्न गाह्रो थियो र यसो झुम्राहरू लेर तर्काएर चाहिँ घारहरू खोपे घारहरूमा मह काटिन्थ्यो कुन पोलामा मह छ कुन पोलामा छैन हेर्न पाइन्थेन अचानक काट्दै जानियो उस्तैपरि पोलाहरू काटेर सकिन पनि सक्थ्यो भनेदेखि अहिले कुन पोला एक एक पोलामा कुन पोलामा कति भागमा मह छ कुन पोलामा के छ त्यो अलग अलग तरिकाले छुट्याउन सकिन्छ त्यसमा के कस्ता किसिमका साधनहरू हुन्छन् भन्दा तपाईँको एउटा चाहिँ हामीलाई मह काट्ने होइन अनि महको त्यो चाहिँ गोला काट्ने चक्कु जस्तो एउटा साधन चाहिन्छ अर्को हामीलाई मौरीले टोक्दाखेरि पनि हामीलाई भित्र छ छालासम्म नछेडोस् त्यस्तो खालको बलियो पन्जा चाहिन्छ अर्को चा। घुम्टो जुन हामीले टाउकोमा लगाउने जुन अनुहारमा नटकोस् एउटा जाली भएको होइन एउटा टोपी पाइन्छ टक्क तलसम्म घाँटीसम्म लगाउन मिल्ने हामीलाई सास फेर्नु पर्न मिल्ने जाली भएको मजाले देख्न मिल्ने त्यस्तो किसिमको पाइन्छ र अर्को न्युक्लियस गाह्रै हुन्छ त्यसपछि महदानी तपाईँको महका चाकार राखेर निकाल्ने हुन्छ त्यसपछि धुवा दिने खालको एउटा धुवाँदानी पनि हुन्छ जसरी हामीले मौरीलाई अब निकाल्दैछौँ भनिसकेपछि त्यसबाट हामीले एकातिरबाट धुवा दियो भने ती मौरीहरू अलर्ट गर्दछन् कि हामीमाथि अब केही खतरा छ हामी अलिकति संवेदनशील हुनुपर्छ अलिकति हामी चाहिँ उ भएर अलिकति तर्केर चाहिँ उनीहरू ठाउँमा थाहा पाउँछन् र उनीहरू अरू प्रतिक्रिया छोडेर आफूलाई बचाउनतिर लाग्छन् अनि ला मह छान्ने जाले जब हामीले मह काट्छौँ त्यसपछि विभिन्न किसिमका त्यहाँ चाहिँ मौरी मरेका हुन्छन् लार्वाहरू हुन्छन् ती त्यहीँ तर्किउँ र मह मात्रै तलझहरूसँग एउटा महदानी पनि चाहिन्छ चा। रानु पिन्जरा त चाहिहाल्यो मैले अघि नै भनिसकेँ रानु ढोका चाहिन्छ रानु ढोका कति बेला चाहिन्छ भन्दा तपाईँको चाहिँ मौरी सहवास जब हामीलाई मौरीलाई छाउरा पारेर मह मात्रै धेरै निकाल्नु छ र अथवा मौरीका चाहिँ छाउराहरू नपार्नु छ मौरीलाई बाहिर नि चाहिँ निस्किन नदिनु छ भने त्यति बेला हामीले मौरीलाई रानो ढोकाको प्रयोग गरिन्छ त्यो खोलिदिएपछि मौरी बाहिर निस्किन सक्छ त्यो नखोलिदिँदाखेरि काठको टुक्रा नखोल्दा त्यसबाट त्यो लाउँदाखेरि छोटा मौरी साना मौरी मात्रै निस्किन्छन् कर्मी मौरी मात्रै बाहिर निस्किन सक्छन् त्यो लगाइदिँदाखेरि भाले मौरी अलिक ठुलो र कर्मी रानो मौरी ठुलो भएको हुँदा तिनीहरूको शरीर त्योबाट छिट्दैन त्यसपछि रानु छेक्ने पाता माथिपट्टिको जुन हामीले चाहिँ मह मही मह राख्ने एउटा मह कक्ष हुन्छ त्यसलाई छेक्नको लागि राानु छेक्ने पाता चाहिन्छ अनि काठ काठ वा बाँसको मुग्रु चाहिन्छ त्यसपछि आहारा दानीहरू हामीले चिनीहरू जुन बर्खामा छ कहीँ क्य, पनि फुलहरू फुलेन केही पनि भएन हाम्रो एक दुईवटा घार छ भने त टेन्सन हुँदैन जसको दुई चार सय घारहरू छन् उनीहरूलाई त अनिवार्य रूपमा आफ्ना मौरीहरू जस्तो गाई बस्तु गाईबस्तु जस्तै हो उनीहरूको पोलामा मह छैन भने उनीहरू मर्छन् त्यति बेला पर, ना ना मौरी पनि बचाउनु पऱ्यो यदि बचाएन भने ती मौरी भागेर जान्छन् त्यसपछि फेरि आफ्नो मौरी भन्न पनि पाइन्न अर्काको घर गएपछि अनि त्यो एकदम तनाव हुन्छ फेरि मौरी जस्तो कुरो अरू डियाँ डाङ्गा जस्तो कुरो त सबै चिन्न पनि सकिन्छ यो मेरो गाई हो यो मेरो भैँसी हो भनेर मौरीहरू चिन्न सकिन्न त्यस कारणले मौरीलाई समय समयमा हामीले खुवाउनु पर्छ त्यसको लागि हामीलाई आराधानी चाहिन्छ फ्रेम लिडर चाहिन्छ अनि आधार चक्काहरू चा चाकाहरू चाहिन्छन् जुनमा चाहिँ मौरीले मह महाल्छ होइन अनि हुल निर्यास पक्राउने एउटा थैली हुन्छ थैली चाहियो अनि अर्को एउटा कुरा पिञ्जडा पनि चाहियो है अनि कुट पासा चाहियो सहवास घर चाहियो अरे एउटा पासा भन्ने हुन्छ र स्ट्यान्ड कचौरा हुन्छ जुन चाहिँ पानी कमिलाहरू विभिन्न किसिमका कुराहरू माथि नजाओसम्म राखिएको हुन्छ रानु कोष रक्षक भन्ने एउटा चाहिने सानो बनाइएको हुन्छ र मैन पगानले मेसिन पनि हुन्छ यसरी विभिन्न किसिमका औजारहरू हामीलाई यति किसिमका औजारहरू हामीले टेक्निकल रूपमा गर्दैछौँ भने यति किसिमका औजारहरू हामीलाई चाहिन्छन् यति किसिमका औजार भइसकेपछि हामीले सजिलैसँग मलाई उत्पादन गर्न सक्छौँ र अर्को कुरो साथीहरू मौरीको हामीले चाहिँ घारलाई निरीक्षण गर्नुपर्छ मौरीहरूको घार निरीक्षण गर्दाखेरि मौरीका घारभित्र के कस्ता गतिविधिहरू छन् र मौरीका घार बाहिर के कस्ता गतिविधिहरू मौरीहरूले देखाइरहेका छन् यी कुराहरूलाई हामीले एकदमै चाहिँ मौरी, मौरी पालन गरिसकेपछि हामीले अनुसन्धान गर्नुपर्छ किनभने एउटा मौरीको घार आधुनिक घार किन्दा दस हजार वर्ष मौरीसँगै फेरि त्यसलाई हुर्काउनु पऱ्यो म निकाल्नु पर्यो होइन त्यसमा चाहिँ नि आफ्नो लगानी गएको हुन्छ अब हामीले व्यावसायिक रूपमा गरिसकेपछि त्यसपछि त्यसलाई हामीलाई राम्रो संरचना अध्ययन गर्नुपर्छ जस्तो हामीलाई बाहिरी रूपमा मौरीलाई निरीक्षण गर्दा बाहिरका मौरीलाई निरीक्षण गर्दा मौरीहरूको आवाज जावत कस्तो छ कतिको सङ्ख्यामा आवाज आइरहेका छन् खुट्टामा कुटहरू बोकेर ल्याएका छन् कि छैनन् होइन अनि यस्ता कुराहरूमा हामीले चाहिँ धेरै अनुसन्धान गर्नुपर्छ र मौरीले थुप्रै किसिमका लक्षण देखाउँछन् हेर्नुहोस् जब हामीले खेतबारीमा यदि तपाईँहरूको खेतबारीमा विषादीहरू हालिदिएका छन् भने त्यसले जिउरो निकाल्दा देखाउने बढी होइन घरको वरिपरि आएर जिउरोहरू बढी निकालेर देखाइदिएको त्यस्तो अवस्था देखाए पनि विषादीको असर परेको छ भन्ने जान्नुपर्छ त्यसपछि तिनीहरूले आफ्नो घर वरिपरि आएर धेरै बिष्टा गरी काला धब्बाहरू बढी देखियो भने अलिकति असामान्य रूपमा मौरीहरू छन् भन्ने जान्नुपर्छ त्यसपछि अलिकति छाउराहरू फ्याँकेका छन् भने त्यहाँ चाहिँ पुरै बचेरहरू त्यो छाउराहरू रोगी छन् भन्ने हामीले बुझ्नुपर्छ होइन यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ र कहिलेकाहीँ मौरीहरू लडिरहेका हुन्छन् धेरै सङ्ख्यामा मौरीहरू बाहिर उडेर निस्कने त्यस्तो गरियो भने मौरीहरू लडिरहेको लो, लक्षण छ है भन्ने जान्नुपर्छ कोही कोही बेला मौरीहरू बढी घिर्सेर उड्न नसकिने भएमा खस्ने भएमा त्यति बेला मौरीहरूलाई रोग लागेको छ भन्ने कुरा जान्नुपर्छ र कहिलेकाहीँ नि दर्शकबिन मौरीहरू अत्याधिक कम घरबाट निस्के मौरीहरू घरबाट निस्केनन् था, था। र मौरीहरू भित्रै गुनगुन गरिराखे थोरै मौरीहरू मात्रै बाहिर निस्के थोरै मौरीहरू मात्रै कुड बोके भने त्यति बेला अब मौरीहरू फुट्ने बेला भएको छ अथवा मौरीहरूले घार त्यागेर अर्को घारमा जाँदैछन् भन्ने कुरा हामीले चाहिँ नि यो जान्नुपर्छ है र अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने कहिलेकाहीँ भाले मौरीहरू अत्याधिक धेरै देखिन्छन् र अरू मौरीहरू एकदम रिसाएको अवस्था देखिन्छ त्यति बेला घारमा रानु छैन भन्ने कुरा हामीले यो जान्नुपर्छ यस्ता किसिमका समस्याहरू आएको देखियो बाहिरबाट भने त्यसको घरलाई भित्रबाट खोलेर अब हामीले निरीक्षण गर्नुपर्छ अब हामीले भित्री निरीक्षणमा के के कुरामा ध्यान दिने यिनै त हो इम्पोर्टेन्ट कुराहरू मौरी पाल्दा र दर्शक हामीले अब मौरीको भित्री रूपमा घर खोलेर निरीक्षण गर्दा मौरी गोलाको निरीक्षण गर्दा त्यसलाई चाहिने आवश्यक जुन चाहिँ हाम्रा उपकरणहरू छन् तिनलाई हामीले पहिला नै सोझबुझ तरिकाले हामीले गर्नुपर्छ किनभने हामीलाई त्यो सबै कुराहरू ट्याकटुक मिलाउनु पर्ने हुन्छ अब तपाईँले अप्रेल नआउनुभएको छैन घर खोल्नु भयो फेरि घर घार छोड्नु भयो एप्रेल नजाउनु भयो अर्को हतियार लिन जानु भयो त्यसमा मौरीहरूको अवस्था खलबलिन्छ एउटा मौरीको घरलाई तपाईँहरूले पाँच दस मिनटमै सरसफाइ गर्ने हो कि त्यहाँको के व्यवस्थापन पनि गर्ने हो त्यो गरिसक्नुपर्छ त्योभन्दा बढी तपाईँहरूले ओपन गरिराख्नुभयो भने मौरीले त्यति निको मान्दैन र यसमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको रानुको अवस्था कस्तो छ रानु कस्तो अवस्थामा छाउराहरूको वयस्कहरूको सङ्ख्या कति छ यस्ता कुराहरूमा ध्यान दिनुपर्छ घारभित्र शत्रुको प्रकोपहरू अरू रोगहरूको प्रकोपहरू छ कि छैन यस्तो कुराहरूमा ध्यान दिनुपर्छ होइन यो गृहत्यागको अवस्था आएको छ कि छैन हुल निर्यातको अवस्था आएको छ कि छैन यस्तो अवस्थामा ध्यान दिनुपर्छ र चाकाहरू दिनुपर्ने छ कि छैन अथवा महकुटको भण्डार कस्तो अवस्थामा छ आसन बोर्ड सरसफाइ छ कि छैन होइन यस्ता कुराहरूमा हामीले अत्याधिक ध्यान दिनुपर्छ अहिले र साथीहरू कहिलेकाहीँ मौरीले नचाहिने ठाउँमा चाकाहरू बनाइराखेको हुन्छ त्यसलाई पनि हामीले व्यवस्थापन गरिदिनुपर्छ र दर्शक निरीक्षण त गर्ने होइन हामीलाई जिज्ञासा हुनसक्छ निरीक्षण राति गर्ने कि दिउँसो गर्ने कि बिहान गर्ने कि कुन समयमा गर्ने तराई पहाड मधेसमा कुन समयमा गर्ने यस्तो किसिमको हामीलाई जिज्ञासा हुन्छ यो कुराहरूबाट पनि हामी के हुनुपर्छ हामीलाई चाहिँ चा। यो जिज्ञासा पनि हामीबाट मेटिनुपर्छ यसको लागि हामीले आफै बुझ्नु पऱ्यो कि धेरै कडा चर्को घाम बेलामा अति चिसो भएको बेलामा बादल लागेको बेलामा हावाहुरी चलेको बेलामा अत्याधिक पानी एकदमै झरिआएको बेलामा यस्ता बेलाहरूमा हामीले मौरीलाई निरीक्षण गर्नु हुँदैन र मौरीहरू अलिकति बढी चरणमा कुन बेला जान्छन् अलिकति घार कुन बेला खाली हुन्छ अलिकति ठिक्क विशेष गरी घाम लागेको नि होइन होइन ठिक्क दिउँसो पोह अलिकति घाम नलाएको अलिअलि बादलहरू लगाएको त्यस्तो किसिमको अवस्थामा हामीले मौरीलाई चाहिँ निरीक्षण गर्न सक्छौँ यसो गर्दाखेरि लार्वाहरू मर्दैनन् र घारमा पनि हामीलाई हेर्न सजिलो हुन्छ र मौरीले पनि त्यति धेरै टोक्दैनन् र हजुरहरूले पुनः व्यवसाय पुनः आधुनिक तरिकाले गर्नुभएको छ भने तपाईँहरूले मौरीको घारलाई मिनिमम जाडो समयमा चार हप्तामा एकपल्ट गर्नुपर्छ त्यही अहिले मैले भने जस्तो समय मिलाएर अथवा दिउँसोको एघारदेखि दुई बजे बाह्र तिन बजेसम्ममा गर्मीमा दसदेखि तपाईँहरूले दुई तिनसम्म हेर्न सक्नुहुन्छ पन्ध्र पन्ध्र दिनमा हेर्नुपर्ने हुन्छ फेरि गर्मीमा है जाडोमा अलिक कम समयमा हेर्दा पनि हामीलाई हुन्छ यो चाहिँ मैले पाहाडी क्षेत्रको कुरा गरेँ र तराई क्षेत्रको कुरा गर्दाखेरि पनि कुरो त्यही नै हो तिन हप्तामै हामीले गरिरा गर्नुपर्छ जाडोमा भने गर्मीमा हामीले तपाईँको लगभग लगभग हामीले त्यसलाई चाहिँ नि दस पन्ध्र दिनमा एकपटक हामीले गर्नुपर्छ अथवा हामीले चार बजीबाट छ बजीसम्म गर्दा पनि हुन्छ गर्मीमा धेरै गर्मी, गर्मी भएको हुँदा कि बिहान पोखरा गर्नु होला कि चाहिँ तपाईँहरूले बेलुका पोखरा त्यसको निरीक्षण गर्नु होला त्यसो गर्दा मौलाई राम्रो हुन्छ र दर्शकबिन हामीले निरीक्षण गर्दाखेरि मौरीको घर निरीक्षण गर्दाखेरि त्यसलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यसलाई हामीले अवलोकन गर्ने अवलोकन गरिसकेपछि त्यसलाई हामीले अभिलेख राख्नुपर्छ कुन घरमा के कस्तो अवस्था छ त्यो कुराहरूलाई हामीले हामीले चाहिँ त्यसलाई त्यसलाई ध्यान दिनुपर्छ जस्तो हामीले अब मौरीको घारहरू छौँ भने धुवाको कपडाहरू त्यस्तो कुराहरूले हल्का भएर त्यसलाई थोरै चाहिँ र त्यो चाहिँ धुवाहरू दिने मौरीलाई हामीले निरीक्षण गर्दछौँ त्यसको बिर्को निकाल्दा अलिकति ठाडो पारा उत्तानु पारेर चाहिँ त्यहाँ मौरीहरू अट्ठिन्छन् पुरिन्छन् त्यसरी राख्ने मौरीलाई कसरी सहज हुन्छ त्यो सहज कसरी मौरीला हुन्छ त्यसरी गर्नुपर्छ र मौरी आउने बाटोतिर आफू उभिएर नगर्ने छेउछाउतिर बसेर फेरि मौरीको त्यो ढक्कनलाई चाहिँ मिलाएर गर्ने त्यस्तो कामहरू हामीले गर्नु त्यहाँका त्यहाँका चाकाहरू हल्लिने ती छाउराहरू खस्ने पराग रसहरू खस्ने ऊ राम्रो अलग्गसँग निकालेर होइन त्यसलाई राम्रो सुरक्षित तरिकाले जहाँ थियो त्यसरी नै जहाँ चाहिँ अब ती चाहिँ छाउरा छाउराकोसहरू छन् तिनलाई त्यहीँ राख्ने होइन राम्रोसँग त्यसलाई निरीक्षण गर्ने हामीले रानु निरीक्षण गर्ने हो कि त्यसमा मह कति आलेको छ निरीक्षण गर्ने हो कि के कुरा निरीक्षण गर्नु छ त्यसलाई गर्दाखेरि हामीले मौरीलाई अप्ठ्यारो नपर्ने तरिकाले त्यसलाई चाहिँ संवेदनशील भएर काम गर्ने यो भनेको तपाईँहरूले प्र्याक्टिकल गर्दा नै थाहा पाउनुहुन्छ प्र्याक्टिकल्ली आफै सिकाउँछ तपाईँहरूले केवल मौरी पाल्न सुरु गरे मात्र हुन्छ र दर्शकिन हामीले निरीक्षण गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ यी कुराहरूलाई हामीले जान्नु आवश्यक छ र मौरीलाई हामीले जब निरीक्षण गरिन्छ त्यो अलिकति घार रोगी जस्तो भयो भने त्यति बेला हामीले त्यो अर्को घारलाई चेक गर्ने बेलामा साबुन पानीले राम्रोसँग मिची चाहिँ नि हात धोएर बल्ल हामीले अर्को घारलाई चेक गर्नुपर्छ र त्यो निरीक्षण गर्ने बेलामा गनाउने खाले कपडाहरू ननुहाएको शरीर पसिनाले गनाएको शरीर त्यस्तो किसिमको गर्नु हुँदैन सादा सफा किसिमको सुती खालको कपडाहरू हामीले लगाइयो भने धेरै राम्रो हुन्छ अथवा सादा कपडाहरू तपाईँहरूले लगाउन सक्नुहुन्छ एप्रोन लगाउन सक्नुहुन्छ सगभर हजुरले छिटोभन्दा छिटो तपाईँले चेक गरिसकेपछि छिटोभन्दा छिटो तपाईँहरूले चाहिने त्यसलाई निरीक्षण गरिहाल्नुपर्छ धेरै लाग्यो मैले पाँच दस मिनट भनेको छु यदि हजुरलाई मौरीले टोक्न सक्छ मौरीहरू हेर्ने क्रममा त्यति बेला नहडबढाइकन बिस्तारै काम गर्नुपर्छ जब मौरीहरू धेरै रिसा छन् ती मौरीहरूलाई अन्तिममा चेक गर्नुपर्छ पहिला स्वास्थ्य र राम्रा बलिया खालका घारहरूलाई चेक गर्ने अन्तिममा गएर ती रिसा मौरीलाई चेक गर्ने जब मौरीहरू उडेर बाहिर बढी निस्किन थाल्छन् टोक्न थाल्छन् त्यति बेला त्यो ढक्कन लगाएर मौरीलाई त्यहीँ त्यो त्यो घारलाई एकछिन छोडिदिनुपर्छ र साथीहरू अर्को कुरो रानुदेखिको जुन छाउरा चौकोसलाई तुरुन्तै सावधानीपूर्वक निरीक्षण गरी छाउरा कच्चभित्र राख्नुपर्छ त्यो पनि हामीले महत्त्वपूर्ण कुरा हो र साथीहरू मौरीको उपयुक्त र अनुपयुक्त समय कुन कुन तपाईँलाई जिज्ञासा हुनसक्छ उच्च पाहाडमा वैशाख जेठ अचार सर्वाण भदौ उपयुक्त समय हो मध्य पाहाडमा वैशाख जेठ आसुन कार्तिक मङ्सिर फागुन चैत उपयुक्त समय हो तराई र भित्री मध्यसमा वैशाख कार्तिक मङ्सिर पौष माघ फाल्गुन चैत उपयुक्त समय भने अनायुक्त समय आश्विन कार्तिक मङ्सिर पौष माघ फागुन चैत अनविपयुक्त समयहरू उच्च पाहाडमा मध्य पाहाडमा असार शर्वण भदौ भदौ पौष माघ र जेठमा जेठ असार र तराईमा र अथवा भित्री मधेसमा जेठ असार शर्माण भदौ आस्युन यी चाहिँ अन उन उपयुक्त समयहरू हुन् र तपाईँहरूको चाहिँ फेरि अन अनपयुक्त र उपयुक्त समय कहिलेकाहीँ चरणको उसले पनि फरक पार्न सक्छ है हामीले चरण नभएकोलाई अनपयुक्त उपयुक्त भनेको चरण भएको बेलामा भनिसक्छ कुनै कुनै ठाउँमा त फुलहरू फुलेका अरूहरू चाहिँ हामीले चरण क्षेत्रमा लैरहेका हुन्छौँ कुनै ठाउँमा ती खाद्य पदार्थहरू फुलहरू हुँदैनन् भने कुनै ठाउँमा त्यही मौसममा अर्को ठाउँमा फुल फुलेका हुन्छन् त्यसरी पनि हामीले त्यहाँ ध्यान दिनुपर्छ है र दर्शक पनि हामीले विभिन्न समयमा चाहिने घरको व्यवस्थापनहरू गर्नुपर्छ जस्तै हामीले घर सफा गर्नुपर्छ चा, राणुहरूको चाहिने अवस्थाहरू हेर्नुपर्छ छाउरा चा, वयस्क मौरीहरूको अवस्थाहरू हेर्नुपर्छ अनि कुन गोला अलिकति चाहिँ मजबुत छ प्रवेशद्वाराहरू ठुलो पार्ने कस्तो खालको छ मौरीहरू आउने जाने वातावरण चाहिँ मिलाउनुपर्छ चा। र दर्शक हामीले सत्तरी प्रतिशतभन्दा बढी महकोशहरू टालिएपछि मात्र हामीले महकान्नु पर्दछ यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ र हुलहरूलाई चाहिँ <्णाँ> नियन्त्रण व्यवस्थापनहरू होल निर्यास हुने सम्भावना त्यस्तो बेलामा हामीले चाहिने विचार पर्छ प्राकृतिक शत्रुहरू यसलाई लाग्छन् तीबाट हामीले चाहिने पर्छ हामीले रोग लागेको बेलामा प्राकृतिक शत्रुहरू बढा बढी लागेको बेलामा त्यति बेला हामीले मह काट्नु हुँदैन र जसो किन हामीले कहिलेकाहीँ पानी नभएको अवस्था हुन्छ अलि अलिकति नजिकै सफा पानी राख्थिने त्यस्तो किसिमको वातावरण बनाउनुपर्छ धेरै गर्मी छ भने त्यसलाई थोरै छारेहरूमा राख्ने त्यस्तो किसिमको चाहिँ हामीले वातावरणलाई मिलाउनु पर्छ अलिकति न्यानो होइन अनि खानपिनको व्यवस्थाहरू मौरीलाई राम्रोसँग गरिदिनुपर्छ र साथीहरू कहिलेकाहीँ अनुसार मौरीलाई अनुपयुक्त समय हुन्छ त्यस्तो बेलामा हामीले चाहिँ नि मौरीहरूलाई अलिकति घामतर्फ फराकिलो अलिकति उज्यालो न्यानोतर्फ फर्काएर राख्ने होइन त्यसपछि कमजोर र रानीबिन गोलाहरूलाई समायोजन गर्ने अलिकति चिसोबाट हामीले बचाउने अलिकति चाहिँ चिसो पस्न सक्छ त्यो चाहिँ भेन्टिलेटरहरूलाई अलिकति सानो पार्ने दुलोहरू स्याहानु पार्ने होइन अनि त्यसपछि हामीले चाहिँ मौरीले अलिकति पूर्ण रूपमा नडाकेको चाहिँ छाकाहरूलाई निकाल्ने त्यसलाई चाहिँ विभाजन गर्ने मिलाउने यस्तो तरिकाले हामीले चाहिँ नि काम गर्नुपर्छ सकबाट हामीले धेरै जाडो मौसममा मौरीलाई न्यानो वातावरण हुने वातावरण पनि हामीले मिलाउनुपर्छ र साथीहरू त्यसरी हामीले कुरा गर्दा चैत वैशाखतिर हामीले चाहिँ जब नब्बे प्रतिशत रूपमा मौरीका महरू टालिएर भरिएका हुन्छन् त्यसपछि महानीको सहायताले हामीले त्यहाँको मौरीहरू चाहिँ निकाल्नुपर्छ अलिकति खाली चौकसहरूलाई हामीले थप्दै जानुपर्छ अनि एक घाट र अर्को घाटको बिबिचको भी दुरी कम्तीमा पनि हामीले एक मिटर चाहिँ राख्नुपर्ने हुन्छ घाटलाई अत्याधिक सरसफाइ गर्नुपर्ने हुन्छ र हजुरहरूले म काट्दै हुनुहुन्छ भने कमसेकम मौरीलाई बाँच्न सक्ने मौरी बस्न सक्ने मौरीलाई बस खान सक्ने म चाहिँ यो कुरा चाहिँ अवश्य तपाईँहरूले घरमा छोड्नुपर्ने हुन्छ है र दर्शक दिन अलिकति बर्खा समयमा र साउन भदौतिर चाहिँ अलिकति मौरीलाई समस्या पर्छ किराहरू कमिलाहरू लाग्ने हुँदा त्यो चाहिँ जुन घरको खुट्टाहरूमा कचौरा राखेर रा, पानी हालिदिनु भयो भने त्यहाँबाट अरू विभिन्न किसिमका किराहरू जाँदैनन् यस्ता अरिङ्गाल छेउ यस्ता विभिन्न किसिमका उहरूबाट होइन हामीले चाहिँ यसलाई बचाउनु पर्छ यस्तो कुराहरूमा अनि ख्याल पुऱ्याउनुपर्छ घार वरिपरि नुन पानी एक लिटर पानीमा आठ ग्राम नुन राखिदिनुपर्छ त्यसलाई नुनको पनि आवश्यक पर्छ हजुरहरूको र साथीहरू हजुरहरूको साउन भदौतिर चाहिँ मोइन पुतलीको प्रकोप हुने हुँदा त्यसलाई पनि हामीले एकदम विचार पर्छ पर र जब साथीहरू कार्तिक सुरु हुन्छ मौरीहरू फेरि जग जटमगाउन थाल्छन् जाग्न थाल्छन् त्यसपछि मौरीको घरमा मह उत्पन्न हुन्छ महहरू बनाउन थाल्छन् त्यो बेलामा हामीले पुरानो रानो मौरी भएको छ भने त्यसलाई फेरिदिने हुल निर्यासको व्यवस्थापनहरू मिलाउने होइन अनि त्यसरी चाहिँ हामीले काम गर्नुपर्छ र म उत्पादन भइसकेको छ भने हामीले असोज कातमा काट्दा हुन्छ अब साथीहरू हामीले कस्तो हुन्छ भने एउटा घरबाट दुई तिनवटा घर हामीले बनाउन सक्छौँ त्यहाँबाट हामीले मौरीलाई गोला विभाजन गरेर घरलाई बेच्न पनि सक्छौँ राम्रो आम्दानी हुन्छ एउटा घारलाई घारसहित बेच्दा दस हजार पर्छ भने मौरी मात्रै बेच्दा चार पाँच पर हजार पर्छ त्यसरी हामीले चाहिँ त्यस त्यसबाट पनि हामीले आय आर्जन लिन सक्छौँ र यसलाई अब कसरी हामीले विभाजन गर्ने ती कुराहरू पनि म बताइदिन्छु र साथीहरू गोला विभाजन गर्दा कुन समयमा गर्ने होला ओलान जिज्ञासा हुन सक्यो गोला विभाजन गर्दा हामीले तपाईँको चाहिने चैतदेखि असोज हामीले पहिलोपटक चाहिने चैतमा गर्न सक्छौँ होइन फागुन चैतमा हामीले गर्न सक्छौँ राम्रोसँग माघदेखि चैतसम्म भने अर्को असोजदेखि मङ्सिरसम्म पनि हामीले गर्न सक्छौँ भनेदेखि उच्च पहाडतिर चाहिँ तपाईँको वैशाखदेखि भद्र भदौ महिनासम्म हामीले गर्न सक्छौँ वातावरण हेरेर हामीले गर्न सकिन्छ र हामीले व्यावसायिक रूपमा गर्दाखेरि हामीले कृत्रिम राहानु उत्पादन गर्न सकिन्छ त्यसको लागि पनि म विधि सिकाउँछु र साथीहरू गोलो विभाजन गर्दाखेरि हाम्रो गोलामा कमसेकम दस फ्रेमहरूमा चाहिने मौरीका चाकाहरू हुनुपर्छ भनेदेखि छ फ्रेमभन्दा बढी कमसेकम चार छ फ्रेम जति हाम्रो छाउरा बच्चाहरू होइन त्यसमा केही चाहिँ हाम्रो छाउरा बच्चाहरू पनि हुनुपर्छ भाले मौरीहरू उपस्थित हुनुपर्छ रानुकोसहरू हुनुपर्दछ धेरै चिसो ठन्डी समयमा गोला विभाजन गर्नु हुँदैन अलिकति घमाइलो न्यानो दिन परेको अवस्थामा हामीले गोलालाई विभाजन गर्नुपर्छ यो हामीले गोलालाई त्यस्तो किसिमको कुन गोलाबाट हामीले छनौट गर्ने भन्ने कुरा जानकारीको लागि अलिकति गोला अलिकति मजबुत भएको हो होइन त्यस्तो किसिमको हामीले छान्नुपर्छ अलिकति रानो पनि अलिकति सक्षम खालको होइन त्यस्तो किसिमको छान्नुपर्छ अलिकति रोग नलागेको शत्रुसँग अलि लड्ने प्रतिरक्षात्मक प्रणाली बोलियो भएको अलिकति घर छोडेर नहिँड्ने खालका मौरीहरूबाट हामीले सार्नुपर्छ जस्तो प्रकारले हजुरहरूले गोला सार्दाखेरि अर्को एउटा रित्तो घारा हुन आवश्यक छ होइन त्यो जुन हामीलाई नयाँ वातावरणमा हामीले एउटा एउटा रित्तो चाहिने उसमा लाँदैछौँ भने त्यसलाई हामीले चाहिने कुराहरू होइन फिडर चिनी अनि यस्तो कुरो खानेकुराहरू मिलाउनु पऱ्यो आधार चक्काहरू चाहिँ जडान गरेको हुनु पऱ्यो अनि त्यसलाई खाली चक्काहरू जोड्नु पऱ्यो फेरि सबै कुरा मिलाइदिनु पर्छ कि र मौरीको तपाईँले गोलालाई विभाजन गर्दाखेरि मुख्य कुरा के ध्यान दिनुपर्छ भने हामीले त्यहाँ मौरीहरू बराबर रूपमा भवन भन्ने हाम्रो एउटा चाहिँ जिज्ञासा कुनै बेला के हुन्छ तपाईँहरूले मौरीको घार त भयो तर दुइटा घर राख्नुभएको छ अलिकति नजिक राख्नुभएको छ भने एउटा घरमा धेरै मौरीहरू प्रवेश गर्ने अर्को घरमा नगर्ने भएको हुनसक्छ त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि पुरानै राखेको ठाउँमा अलि बढी मौरीहरू त्यो बानी परेर त्यहाँ आइरहेको छन् दुई तिन दिनसम्म लगातार त्यसपछि तपाईँले राति त्यो घारलाई चेन्ज गरिदिनु भयो भने फेरि यतापट्टि छिरेका मौरीहरू अर्को घारमा जान्छन् र त्यसले गर्दाखेरि पनि मौरीलाई बराबर बनाउन सकिन्छ अथवा हामीले त्यसलाई चाहिँ जा राति चाहिँ अलिकति विचार पुऱ्याएर फेरि त्यसलाई बाँड्न पनि सकिन्छ हाम्रो मेन उद्देश्य के हुनुपर्छ भन्दाखेरि मौरीको विभाजन गरियो रानु त हामीले छुट्टाइयो चाकाहरू पनि छुट्टाइयो सबै कुरा गरियो भने लास्टमा मौरीहरू एकातिर मात्रै गयो भने फाइदा के भयो केही भएन त्यस कारणले हजुरहरूले त्यति बेला हामीले अलिकति जुक्ति लगाउनु होला मौरीको घारहरू रातितिर यता सार दिएपछि पनि त्यसरी पनि बराबर गराउन हामीले सकिन्छ यो पनि एउटा लोजिक हो र अर्को कुरा साथीहरू एकदमै जिज्ञासा हुने कुरा के हो भन्दाखेरि परम्परागत घारहरू मुडे घारहरू खोपे घारहरूबाट कसरी मौरी आधुनिक घारमा सार्ने भन्ने कुरा हुन्छ त्यति बेला हजुरहरूले त्यो मौरी र पोला सार्ने हो त्यसमा तपाईँहरूको चाहिँ नि त्यो र पोलालाई अलग्गै निकाल्ने हल्का तरिकाले निकालिसकेपछि त्यो फ्रेममा फिट गर्ने राम्रोसँग डोरा तारहरूले राम्रोसँग त्यसलाई चाहिँ बाँध्ने अनि त्यसलाई राम्रोसँग जहाँ हो त्यो चाहिँ फ्रेममा हालिदिने अनि त्यहाँका मौरीहरूलाई बिस्तारै कुचोले अथवा चाहिँ बिस्तारै धुवाले सारेर चाहिँ आधुनिक गरिदिएर अथवा बोरामा हालेर अथवा आफैले पनि त्यसमा हामीले हाल्न सकिन्छ यसरी हामीले सार्ने अनि त्यसपछि त्यसमा रानु अन्तिममा रानु मौरी त्यहाँ छ कि छैन फेरि त्यो हामीले अरू मौरी त हाल्छौँ तर कुना काप्चामा त्यो रानु मौरी काठै घाँडेमै अड्केको छ भने त फेरि जे हुन्छ त्यस कारणले त्यो रानु मौरी त्यहाँ छ कि छैन भनेर राम्रोसँग हेरेर त्यसलाई टौटकाइ टुटुकी गरेर अनि रानु मौरी छ या छैन अन्तिमसम्म तपाईँहरूलाई चेक गर्नु होला अनि पुरानो मौरीको घार जहाँ छ त्यही घार थियौँ त्यो घार राख्थिए पनि हुन्छ अथवा अर्को ठाउँमा तपाईँले राख्थिए पनि केही फरक पर्दैन यसरी हामीले मौरीलाई राम्रोसँग चाहिने पुरानो घरबाट नयाँ घरमा सार्न पनि सक्छौँ र मैले एउटा इम्पोर्टेन्ट कुरा के बताएँ भने जस्तो हामीले गोला सार्दाखेरि राम्रोसँग चक्कुले माथिबाट सिधा काट्ने त्यसपछि हामीले त्यो आधुनिक घरको फ्रेम हुन्छ त्यसमा राम्रोसँग टक्क राख्ने बढी भएको काट भागलाई काटेर फाल्ने ठिक्क त्यसमा फिट हुने भागहरू राखेर हामीले त्यसलाई धागाले बाँधिदियो भने त्यसमा त्यो फिट हुन्छ अनि हामीले सजिलैसँग माउरलाई सार्न सक्छौँ यस्तो कुराहरूमा ध्यान दिनुपर्छ अब दर्शकबिन हामीले रानुहरूलाई कसरी बनाउने होइन रानुहरू कसरी निर्माण हुन्छन् यस्ता कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ एउटा रानुको छुट्टै किसिमको पोलामा मौरीले कर्मी मौरीहरूले बनाउँछन् त्यसपछि त्यसमा आवश्यक अनुसार प्राकृतिक रूपमा हेर्दाखेरि आवश्यक अनुसार उनीहरूले रानु मौरीको खाँचो पऱ्यो भने त्यहाँ उनीहरूले रानु मौरी उत्पादन गर्छन् तर कृत्रिम रूपमा रानी मौरी बनाउँदाखेरि हामीले के गर्नुपर्छ पहिला हामीले त्यो उपयुक्त एउटा फुलोमा रानी कोष बनाउनुपर्छ त्यसपछि एक दुई दिन दुई तिन दिन एकदेखि दुई दिनको अथवा तिन दिनसम्मको कर्मी मौरीको फुललाई त्यो रानो कोषमा हामीले सानो चिम्टा अथवा केहीले तपाईँहरूले अरू भिडियोहरूमा पनि थुप्रै हेर्न सक्नुहुन्छ अथवा तपाईँहरूले जाने बुझेको मान्छे तिमी गरेर कसरी त्यो भुँडालाई हामीले निकालेर त्यो फुललाई निकालेर यता राख्नुपर्छ है भनेर तपाईँले त्यहाँ चाहिँ त्यो हेर्नुभयो भने पनि मजासँग त्यो लार्वा दुई तिन दिनको एक दुई दिनको लार्वालाई लगेर ला हामीले रानीकोसमा राखिन्छ त्यसपछि त्यहाँ राखेर हामीले छोडिदिएपछि त्यहाँ साई खुराक खुवाएर कर्मी मौरीहरूले रानु बनाउने काम गर्दछन् त्यति हो कि हामीले एउटा रानीकोस कृत्रिम रानीकोस बनाउन आवश्यक छ त्यो कृत्रिम रानीकोस बनाउन पनि खासै गाह्रो छैन र दर्शकबिन हामीले रानुलाई प्रवेश गराउँदाखेरि हामीले थोरै कुराहरूमा विचार पुऱ्याउनु पर्छ जस्तो हामीले रानु प्रवेश गराउँदाखेरि एउटा रानु त्यहाँबाट हामीले निकालिसकेपछि चौबिस घन्टापछि त्यो अर्को रानुलाई हामीले प्रवेश गराउँदाखेरि राम्रो हुन्छ रानु तपाईँले प्रवेश गराइसकेपछि त्यो रानुलाई धेरै ढाकेर होइन अनि त्यो चाहिँ र अरू कर्मी मौरीहरूले त्यसलाई चाहिँ खासै त्यति गतिले बस्न दिइसक दिएका छैनन् भने फेरि त्यसलाई फेरि निकालेर फेरि हामीले रानु हाल्नुपर्छ र रानु हाल्दाखेरि हामीले अलिकति धुवाँहरू लगाएर त्यसरी अलिकति माउरियोलाई पछाएर हाल्यौँ भने पनि हामीलाई राम्रो हुन्छ यसरी हामीले रानुलाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ र रानुहरू हामीले हालिसकेपछि त्यसको पन्ध्र बिस दिनमा त्यसले फुल पारेको छ कि छैन त्यो कुरालाई ध्यान दिनुपर्छ यदि त्यसले त्यसरी फुल पारेको छैन रानुले भने त्यति बेला हामीले के बुझ्नुपर्छ भने त्यो रानुले कहीँ कतै को भाले मौरीसँग संयोग गर्न नपाएर त्यो फुलहरू त्यस्तो चाहिने अलिकति जुन कर्मी मौरीहरूको फुलहरू कि भाले मौरीहरूको फुललाई भाले लगाउनु पर्दैन कर्मी मौरीहरूको फुल पार्नको लागि भाले अनिवार्य रानुले लगाएको हुनुपर्छ त्यसपछि ठुल्ठुला ती छाउराहरू चाहिँ नि अलग्गै चिनिन्छ भाले मौरीका उहरू पनि त्यति बेला हजुरले के बुझ्नु पऱ्यो भनेदेखि त्यहाँ चाहिँ गडबडी छ भनेर फेरि रानुलाई फेर्नु पऱ्यो हामीले के पनि बुझ्नुपर्छ भन्दा रानु मौरी जहिले पनि फेरिसकेपछि साना साना बच्चाहरू पनि केही तपाईँहरूले त्यसमा हालिदिनुहोस् त्यसले रानु मौरीलाई खाना खुवाउने काम गर्छ त्यसमा साथमा भाले मौरीहरू पनि केही राख्न आवश्यक छ हामीले यसरी कृत्रिम रूपमा काम गर्न सक्छौँ साथीहरू हामीले यसरी र साथीहरू हामीले यसरी अचानक मौरीलाई चाहिँ एक घरबाट अर्को घरमा आधी आधी सार्दाखेरि कुनै बेला वरिपरि तपाईँहरूको विभिन्न किसिमका फुलहरू नफुलेका हुन सक्छन् मौरी चरण गर्ने क्षम नहुनसक्छ त्यति बेला तपाईँहरूले घरभित्र चिनी चास्ना दिने एउटा मिलाएर रा चाहिँ राखिदिनु होला त्यो खुवाउन आवश्यक छ र हजुरहरूको मैले चिनी चासनी चाहिँ भनिहालेँ यो चिनी चास्नी भन्नाले कस्तो चाहिँ भन्दाखेरि अलिकति तपाईँको ज्यादै गर्मी र एकदमै सुक्खा समयमा हामीले चिनी चाहिँ खानी चाहिँ खुवाउनु पर्छ चिनी खानी दुई तिन तरिकाको हुन्छ टु पोइन्ट वान वान पोइन्ट टू जस्तो चिनी एक भाग पानी चिनी दुई भाग पानी एक भाग गरेर हामीले चाहिने खुवाउन सक्छौँ होइन सुक्खा समयमा भनेदेखि अब अर्को चाहिने हामीले एक पोइन्ट दुई बनाएर पनि हामीले खुवाउन सक्छौँ बुझ्नु पऱ्यो के बुझ्नु पऱ्यो भने हजुरहरूले टु इज टू वान र वान इज टू टूको रेसियोमा हामीले चिनी चासनी बनाउन सकिन्छ मौसम हेरेर र अर्को सर्टकट जानकारी म तपाईँलाई के बताउँछु भने हामीले चिनी चास्नी कृत्रिमकुट क्यान्डी यस्ता कुराहरू बनाएर मौरीको जस्तो कृत्रिम कुट र क्यान्डीलाई हामीले मौरीका जुन चाहिँ नि लार्वाहरू कक्ष हुन्छ होइन छाउराहरूको चाहिँ कक्ष हुन्छ त्यसमा लगेर हामीले त्यसलाई राख्न सक्छौँ र साथीहरू कृत्रिम कुट भनेको तपाईँहरूलाई जिज्ञासा हुनसक्छ यसको लागि तपाईँहरूको चाहिने भटमास चना राम्रोसँग भुट्ने त्यसलाई राम्रोसँग पिन्ने पिठो बनाउने त्यसपछि त्यो पिधेर धुलो पारेको लागि मह र पिसेको चिनीमा मिलाउने थोरै पानी हाल्ने अनि लिटो जस्तो बनाउने अनि घरको छाउरा कक्षमा टपरामा आ, मौरी होइन टप बारमा कि तपाईँको जाने टप टप बारमा त्यसरी राख्यो भने हामीलाई एक हप्तासम्म त्यसले पर्याप्त रूपमा मौरी मौरी मौरीलाई काम गर्छ त्यसो गर्दाखेरि मौरीलाई आरा पनि पुग्छ मौरीहरू सक्रिय हुन्छन् र दर्शक साथीहरू मौरीले राम्रोसँग खान पाएनन् खाने ठाउँहरू चरण गर्ने ठाउँहरू प्रशस्त राम्रो मिलेको छैन भने नि तपाईँहरूको मौरी त्यो ठाउँमा बस्दैनन् मौरी बस्नुको लागि मौरी चर्ने ठाउँ हुनुपर्छ मौरीले खान पाउने ठाउँ हुनुपर्छ त्यस्तो हामीले एरियालाई सेलेक्ट गर्नुपर्छ अब एउटा कुरो जिज्ञासा के हुनसक्छ भने हामीलाई मौरी त चर्न जान्छ म त मौरीले के के कुरो रस ल्याउँछ भन्ने जिज्ञासा हुनसक्छ मौरीले फुल फुल्ने जति संसारमा फुल फुल्ने जति सम्पूर्ण फुलहरूबाट मौरीले रस ल्याउँछ तसर्थ त यो मौरीको मह अमृत समान हुन्छ औषधीमय हुन्छ सम्पूर्ण फुलहरूको रसहरूलाई त्यसले प्युरिफाई गरेर त्यसलाई चाहिँ एउटा चाहिँ नि फेरि त्यसलाई चाहिँ एकदमै त्यसलाई मह बनाएर हामीलाई दिने गर्दछ जस्तै तोरी फापर सूर्यमुखी प्याउली यस्ता चिजहरूबाट मौरीले फुलहरूबाट मौरीले मह ल्याउँछ जसो कि त्यसपछि अर्को दीर्घकालीन रूपमा चिउरी कल्की अमिलो यस्ता फलफुलका जातहरू लिचीहरू जमुनाहरू सिसौहरू यस्ता चिजहरूबाट ल्याउँछ भने जङ्गलको रूपमा चाहिँ हामीले विभिन्न किसिमका होइन अङ्गेरीबाट ल्याउँछ चिउरीबाट ल्याउँछ चिउरीको म तपाईँहरूले सुन्नुभएको होला रुदिलोको म सुन्नुभएको होला सिसौँ कडीपत्ता भन्ने हुन्छ पड्के जमुनाको यस्ता किसिमका धेरै किसिमका बोट बिरुवाहरू हुन्छन् जस्तो बयर पहिँ पहिँको पनि हाम्रो गाउँमा धेरै महहरू हुन्छन् पहिँको मह पनि एकदम मिठो हुन्छ अलिकति लाग्छ अलिक बढी खाइयो भने होइन त्यति बाली नाली तरकारी फलफुल विभिन्न किसिमका चिजहरूबाट मौरीले चरेर कुटहरू महहरू पानीहरू अरू विभिन्न किसिमका तत्त्वहरू बोक्ने गर्दछ जस्तो हजुरहरूको खेतबारी पनि टन्नै छ त्यहाँ चाहिँ वातावरण मिलेको छ एउटा समाजले नि मौरी पाल्नुभएको छ भने त्यति बेला हजुरहरू मिलेर तोरी ससेउ मकै फापर मकैको पनि राम्रो मह हुन्छ है फापर सूर्यमुखी लिची सुन्तला स्याउ केरा यस्ता अनेक खेतीहरू तपाईँहरूले आसपासमा टन्न गर्न सक्नुहुन्छ मिलेर सामुदायिक रूपमा तपाईँहरूका पाहा पखेर गाउँतिर पाहाडतिर तराईतिर त अब धेरै जग्गा महँगो भयो त्यति किन्न सक्दैनन् पहिलेका मान्छेहरूको भए त छ नत्र भने धेरै गाह्रो छ तर पहाडी क्षेत्रमा अझै पनि मान्छेको स्वयौ रोपनी जमिन हुने गर्दछ अथवा दस पन्ध्र रोपनी जमिन त जसको पनि हुँदै गर्दछ त्यति मध्येमा एक दुई रोपनीमा फलफुलहरू विभिन्न किसिमका यस्तै फुल फुल्ने चिजहरू खेतबारीहरूमा तोरी यस्ता किसिमका चाहिँ हामीले फुलफुल्ने चिजहरू लगाइदियौँ भने हामीलाई मह उत्पादन गर्न पनि राम्रो हुन्छ र हाम्रा खेतीबालीहरू पनि सप्रिन्छन् र यी कुराहरू अहिले मैले मौरी चरण मौरीले मह कहाँबाट ल्याउँछ यस्ता म त ध्यान दिनु पऱ्यो नि मौरी पाल्ने मौरीलाई खाने ठाउँमै चर्ने ठाउँमै भनौँ भने हामीले मह उत्पादन गर्न सक्दैनौँ चिनी खुवाएको भरमा मह कहिल्यै पनि हुँदैन चिनीबाट मौरी बाँच्ने मात्रै हो चिनीलाई लगेर मौरीले मह बनाउँदैन अब महत्त्वपूर्ण कुरा के आउँछ भने जस्तो तपाईँ अहिले ठन्डी समयमा बर्खाको समयमा मौरीले मह नपार्ने हुँदा त्यति बेला हामीलाई गाह्रो अवस्था हुन्छ हामीले कति चासनीहरू खुवाउने कति चाहिँ नि हामीले कृत्रिम पुटहरू त्यस्ता कुराहरू बनाएर खुवाउने त हामीलाई खर्च बढी आउँछ त्यो गर्नुभन्दा हामीले मौरीका घारै बोकेर जहाँ फुलहरू चरणहरू क्षेत्रहरू भइराखेको छ कहिले कुन ठाउँमा कहिले कुन ठाउँमा नेपाल भनेको प्राकृतिक भूमि हो हिमाल पहाड तराई मिलेर बनेको छ कोही ठाउँमा ठन्डी हुन्छ कोही ठाउँमा गर्मी हुन्छ कोही ठाउँमा कुन बेला फुल्छन् फुल कोही ठाउँमा कुन बेला फुल्छन् फुल जति बेला जहाँ मेसो मिलेको छ चा, जहाँ चाहिने हामीले मौरी लान सकिन्छ ती ठाउँहरूमा लगियो भने हाम्रो धेरै कुराहरू बत्ने गर्दछ अब हामीले के कुरा विचार गर्नुपर्छ भने जब हामीले मौरीलाई स्थान्तरण गर्दैछौँ भने एक ठाउँबाट अर्को ठाउँमा चढाउनुको लागि मह उत्पादनको लागि हामीले त्यो ठाउँमा लाँदैछौँ भने त्यति बेला हामीले त्यो मौरीलाई कसरी राख्ने चरण क्षेत्रबाट धेरै टाढा राख्नु हुँदैन नजिक राख्नुपर्छ त्यो कुरामा हामीले ध्यान दिनुपर्छ पहिलो कुरा त्यसपछि हामीले त्यहाँ वरिपरि कत्तिको फुल छन् ती फुलहरू कति समयसम्म फुल्छन् यातायातको व्यवस्थाहरू के छ त्यो कुरामा ध्यान दिनुपर्छ भने अर्को कुरा हामीले मौरी सार्दाखेरि आफू पनि जाने अथवा धेरै लामो बाटो हुनसक्छ होइन जान आउन यातायातको सुविधा असुविधाहरू हुनसक्छ आफूलाई चाहिने विभिन्न किसिमका महकक्ष फेरेम आधार चक्का महदानी मह राख्ने भाँडा इत्यादि कुराहरू चाहिने कुराहरू औषधि मुलुक सबै बोकेर हामीले जानुपर्छ यस्ता कुराहरूमा ध्यान दिनु होला मौरी मात्रै सार्ने भनेर बलेरो र टडक बोलाएर गाडीमा हालेर नदुकुराउनु होला त्यसले दुःख पाइन्छ अब साथीहरू मैले हजुरहरूलाई मौरी स्थानान्तरण गर्ने बेलामा एकदमै विचार पुऱ्याउनु पर्ने कुराहरूलाई भन्दैछु यो कुरा अत्यन्तै इम्पोर्टेन्ट छ किनभने हामीले व्यवसायिक रूपमा तिन चार सय घर मौरी पालेका छौँ भने त्यति बेला हामीलाई अनिवार्य रूपमा मौरीलाई सार्नुपर्ने हुन्छ त्यो सार्दाखेरि हजुरहरूले धेरै टाढा टाढासम्म लानुपर्ने हुन्छ अप्ठ्यारो बाटो हुनसक्छ त्यो अवस्थामा मौरीको माथिल्लो ढकनलाई काँटी साँटी हानेर नहल्ने तरिकाले छाउराकोसहरू मिलाउनुपर्छ मौरीको मह त्यसमा टन्न हुनसक्छ त्यो अवस्थामा मौरीको मह सबै काटेर ठिक्क मौरीलाई खान पुग्ने मह मह मात्रै त्यसमा अलिकति राखेर रा। चिनी चासिनीको व्यवस्था गरेर त्यहाँबाट हामीले लानुपर्छ र लैसकेर हामीले जहाँ चाहिँ मौरीलाई राखिन्छ राखिसकेपछि त्यहाँ जस्तो जाडो समयमा तपाईँले पहिला लाँदै हुनुहुन्छ भने त्यो बेला हजुरले के ध्यान दिनुपर्छ भने धेरै चिसो हावाहुरी छिर्ने पालहरू सबै थुन्नुपर्छ त्यसरी मौरा लानुपर्छ र हजुरले उहाँ राखिसकेपछि मौरीहरू यदि बाहिर थोप्रिए भित्र गएनन् बाहिरै गुचु मुच्चो भएर बसेँ भने त्यति बेला हजुरहरूले थोरै धुवाको प्रयोग गर्न सक्नुहुन्छ अथवा पानी छर्केर त्यसलाई भित्र पचाल्न सक्नुहुन्छ त्यसलाई पचालिसकेपछि हजुरले बिहान सात आठ बजेसम्म त्यसलाई चाहिँ कमसेकम त्यसको पालहरू थुनेर राख्नुपर्ने हुन्छ अथवा तपाईँहरूले बिहानै छोड्न पनि सक्नुहुन्छ मैले चाहिँ त्यसरी एक पटक त्यसरी पनि गरेको छु हाम्रो साथीहरूसँग मिलेर र साथीहरू यसरी हामीले मौरीलाई मह निकाल्ने हो मौरीलाई अब अहिले मैले धेरै कुराहरू भनिराखेको छु होइन तपाईँहरूलाई यो बानी पर्छ जब गर्दै जानुहुन्छ मैले हजुरहरूलाई सल्लाह दिने के भने मैले अब यहाँ मौरीका रोगहरू सबै कुराहरू त भन्छु तर मैले हजुरलाई सल्लाह दिएको के भने तपाईँहरूलाई मौरी एउटा घर पनि छैन तर घर वरिपरि विभिन्न किसिमका फुलहरू फुले मकै यो यावत किसिमका खेतीहरू जहिलेसुकै हामीले गरिन्छ त्यसका रसहरू पानीले पखालेर जहिलेसुकै भैँमा जाने गर्दछन् र त्यसमा प्राक्सिजन गर्ने मौरीहरू पनि ट्याक्टरबाट आउनुपर्ने त्यस्तो किसिमको अवस्था छ भने त्यो अवस्थामा हामीले त्यो अवस्थामा हामीले आफ्नै घरमा मौरी पाल्न सकिन्छ तपाईँले जब दस घरबाट माथि मौरी पाल्ने बाह्र पन्ध्र घरबाट माथि मौरी पाल्ने योजना बनाउनुहुन्छ भने हजुरहरूलाई टेन्सन हुन्छ त्यो मौरीलाई जब तपाईँहरूको फुलहरू यो त्यो चिजहरू तपाईँ आसपासमा सकिए भनेदेखि धेरै मौरीहरू त खान धेरै चाहिने आहारा चाहिन्छ धेरै चरण चाहिन्छ पुग्दैन त्यस कारणले मैले बताउन खोजेको कुरा के भने यति धेरै कुराहरू जानिसकेपछि हजुरले कमसेकम पाँच दस घर मौरी राख्नु त्योभन्दा बढी माथि बनाउनु भएन भने तपाईँहरूलाई कहीँ ठाउँमा लगेर सार्नु पनि पर्दैन चरण ठाउँमा लानु पनि पर्दैन तपाईँकै आसपासका विभिन्न किसिमका कुराहरूले तपाईँहरूलाई पुग्छ र मजासँग तपाईँहरूले मैले पहिले पनि भनेको छु आफ्नो घर परिवार आनन्दले दस घार मौरीबाट चलाउन सक्नुहुन्छ किनभने हामीले युरोपियन मौरीलाई हामीले पाल्यौँ भने एक घरबाट चालिस किलो आउँछ अर्को घरबाट बिस किलोसम्म हाम्रो एक वर्षमा एउटा घरबाट मह आउँछ भनेपछि हाम्रो एउटा घरलाई सुरुमा हामीले लगानी गर्दाखेरि पाँचदेखि दस हजारसम्म लगानी हुन्छ दस किलो महको हजारको दरले पनि दस हजार पऱ्यो चालिस किलो महको चालिस हजार पर्छ त्यसपछि हामीले चाहिँ नि राम्रोसँग हामीले सिर्फ मह काढेको भरमा हजुरले घाटा सफा राख्नुभयो मह काट्नु भयो त्यति रानु कोष र रानु त्यहाँका मौरीहरू फुटेर धेरैजना भएन अथवा त्यहाँका मौरीहरू उत्पादन गर्दै बित्ति गर्नु पनि सक्नुहुन्छ त्यति दुईवटा कुरा विचार गर्नुभयो भने तपाईँहरूले केही प्रयोग नगरिकन त्यसलाई राम्रो भानु ठाउँमा राखेर रा। मजासँग तपाईँहरूले वर्षै दिन मह काँडेको भरमा मात्रै पैसा कमाउन सक्नुहुन्छ तसर्थ हाम्रो वरिपरि फुलेका फुलहरूको बगैँचाहरूको विभिन्न किसिमका यत्तिकै तपाईँले खेती नलाए पनि नि तपाईँका आसपासमा धेरै कुराहरू आफै फुलिरहेका हुन्छन् कि ती हामीलाई थाहा हुँदैन होइन त्यति बेला हामीलाई सजिलैसँग मौरीको मह बनाएर कमाउन सक्छौँ हाम्रो घर वरिपरि पैसा हुनसक्छ अटोमेटिक बन्ने त्यस्ता चाहिने किराहरू छन् र मौरीहरू छन् ती चिजलाई हामीले नजानेर नबुझेर नसुनेर कसैले नसिकाएर नभनिदिएर हामीले त्यो गरेका हुँदैनौँ तर हजुरहरूले सजिलैसँग पाँच दस घर र आजको जमानामा पचास साठी हजार भनेको कोही ठुलो कुरा छैन अलिकति पैसा हुने मान्छेलाई नहुने मान्छेलाई त पचास साठी हजार पनि ठुलो कुरा छ चा। तपाईँहरूले चार पाँच घर मौरीसितै किन्दाखेरि पनि चालिस पचास हजार पर्छ भने दुई घारबाट पनि एक घारबाट पनि तपाईँहरूले मौरीलाई सुरु गरेर एक वर्षमा तपाईँहरूले पाँच दस घार बनाउन सक्नुहुन्छ सजिलैसँग शा अब अलिकति लगानी त लाग्छ घरमा मात्रै हुँदैन आधुनिक घरै चाहिन्छ होइन घरमा त जम्मा वर्षको दुईपटक का हामीले कान्न पाइन्छ त्यो कुराहरू हुन्छ तर त्यो कुरालाई पनि हामीले के गर्नुपर्छ विचार गर्नुपर्छ दर्शकबिन र त्यसरी हामी अगाडि बढ्नुपर्छ र अब म फेरि अरू मौरीका टेक्निकल कुराहरू फेरि बताउँछु र साथीहरू अब मैले रोगको विषयमा चर्चा गर्छु यो थोरै टेक्निकल हुन्छ साइन्टिफिक नामहरू हुनसक्छ जस्तो तपाईँहरूको रोगहरू यसलाई के के लाग्छ कस्तो किसिमको रोग लाग्छ यसलाई भाइरस लाग्छ ब्याक्टेरिया लाग्छ पोटोजोभाहरू यस्ता किसिमका रोगहरू हुन्छन् होइन यी सुले र सुलसुले रोग हुन्छ सुलसुलेमा पनि विभिन्न प्रकारका हुन्छन् अरिङ्गलहरू हुन्छन् मलछाप्रो हुन्छ यस्ता किसिमका कमिला हुन्छन् माउसुली छेपहरू माकुरा चराचुरुङ्गी म खाने पुतली मौरी खाने चरा मैनबत्ती पुतलीहरू मैन खपेटाहरू यस्ता किसिमका र फोरेड झिङ्गा भन्ने हुन्छ होइन यस्ता किसिमका थुप्रै किसिमका चाहिँ के लाग्छन् भन्दाखेरि हामीलाई रोगहरू मौरीलाई लाग्दछन् र ती रोगहरू कसरी जोगाउने जस्तो के के रोगहरूमा के के किसिमका असरहरू पर्छन् त्यो कुरा पनि हामीले अलिअलि चाहिँ जान्न आवश्यक छ म सर्टकटमा भन्छु यति हो कि हजुरहरूले रोगी घारहरू रोगी चाहिँ बच्चाहरूलाई हल्का छुट्टा आएर त्यसपछि त्यसको सानोतिनो औषधीहरू पाइन्छ होइन त्यो औषधिहरू फ्यु माडिल भन्ने हुन्छ यसलाई चाहिँ बढी जस्तो त्यो टेरामाइसिन फ्यु माडिल यस्ता कुराहरूलाई हामीले र फर्मिक एसिड होइन सुलसुलेको लागि होइन यस्ता यस्ता औषधिहरू थुप्रै हुन्छन् ती औषधिहरूलाई हामीले प्रयोग गर्न सक्छौँ अब जस्तो प्रकारले चाहिँ तपाईँहरूको चाहिँ नि एउटा भाइरस हुन्छ थाइ स्याक ब्रुड भन्ने यो यसले के गर्छ रोगी लार्वाको टापुको सुरुमा खैरो र पछाडि कालो हुँदै जान्छ र लार्वा झोल जमेको सुनिएको थैली जस्तो हुन्छ बन्द कोषहरूको ढकनीमा अलि तल थिचिएको मसिनो क्षेत्र भएको कालो कालो भएको देखिन्छ र यस्तो बेलामा रोगी चाकालाई हटाउने गोला बलियो अवस्थामा राख्ने युरोपियन फाउड ब्रुड भन्ने एउटा किसिमको यो रूप हुन्छ यो ब्याक्टेरिया हो यसले लार्वाको रङलाई पहेँलो बनाउँछ र यो पछि गएर खैरो खरानी रङको भएर जान्छ श्वास नलीहरू अनि पारदर्शी देखिने यस्तो किसिमको लार्भा देखिन्छ लार्भा असामा रूपमा भित्तामा टाँसिएको र कुहिएको लार्भाहरू गनाउने गर्दछन् यस्तो अवस्थामा पाँच सय मिलिग्राम टेरा माइसिन एक लिटर चिनी चासिनीमा मिसाई पाँचवटा रोगी गोलालाई चार चार दिनको फरकमा पटक फिडरमा राखेर रा, खुवाउन सकिन्छ रा, र अर्को हुन्छ नोसीमा पोटुजोबा हो यो नोसीमा भन्ने मौरीलाई आउँ पर्ने पेट फुल्ने आयु घट्ने लार्वा खुवाउने क्षमता घट्ने गोला कमजोर हुने नष्ट हुने हुन्छ यस्तो अवस्थामा पनि गोला मजबुत बनाउनको लागि कृतिम आहार दिने पाँच ग्राम फ्यु माडिल बिउ धुलो चार लिटर चिनी चास्नीमा टु पो टु इज टू वानको अनुपातमा गोली खुवाउनु पर्छ एसिडिक एसिड असी पर्सेन्ट झोल कपासको ब्याडमा भिजाएर पनि हामीले आसन बोर्डमा राखेर यसको धुवाले रित्तो चाका र घारमा भएका निसीमाको स्पोरहरू मार्दछ यस्तो किसिमकामा छ भने सुले अब सुलसुलेहरूमा हामीले भ्याउरुवा सुलसुले भनिन्छ भ्यारुवा सुलसुले भनिन्छ भ्यारुवा डिस्टकटर वा ज्याको वनिस वासोनी यो सुलसुली तपाईँको एक पोइन्ट टूदेखि एक पोइन्ट छ मिलिमिटर्स शरीरको आकार भएको चार जोडी खुट्टा भएको सुलसुले नाङ्गो आँखाले देख्न सकिन्छ र यस र मौरीका पखेटाहरू बाङ्गो टेङ्गो भएको मौरीको आयु घटेको कुनै बेला पनि मौरी नष्ट भएर मर्न सक्ने हुन्छ यसको लागि पनि फर्मिक एसिड प पचासी पर्सेन्ट दुईदेखि तिन मिलिमिटर मिलिलिटर प्रति चाकाको दरले दुई तिन दर दिन राख्ने र रा, सात दिनको अन्तरालमा तिनपटक दोहोऱ्याउने उपलब्ध भएमा फिल्यु भेलेनेट कोमाफोस फोलो फ्लेवक्स एपिस्टान धुवाउने प्रति पनि हामीले प्रयोग गर्न सक्छौँ र अरू सुलसुले हुन्छन् ट्रो पिलायन्स सुलसुले र एकाइन सुलसुले भन्ने हुन्छन् र यस्ता सुलसुलेहरूलाई हामीले चाहिने औषधिहरूको प्रयोग गरेर यसलाई हामीले सखा पार्नुपर्छ फर्मिक एसिडहरू अनि एभरजेन्ट एबर, एबर बेन्ट कार्डबोर्ड राखेर रा, सात सात दिनमा हामीले प्रयोग गरियो भने पनि त्यो राम्रो हुन्छ र यस्ता किसिमका सुल सु भाइरसहरूबाट हामीले बचाउनुपर्छ होइन तिनीहरूको लागि बचाउनको लागि हामीलाई घर सफा हुनुपर्छ अब अरिङ्गल र बच्यौँ भन्ने हुन्छ र साथीहरू यसरी हामीले अरिङ्गल बच्यौँ आयो भने अरिङ्गलले के गर्छ त हाम्रो घरमा भनेदेखि हाम्रो घरमा आएर त्यसले हाम्रो मौरीहरू खाने काम गर्दछ बिचमै पनि त्यसले खाइदिन्छ समातेर त्यसपछि गोलाभित्र त्यो छिर्ने ठाउँ रहेछ र छिरिहाल्यो भने त्यसले त्यहाँका ते लार्वाहरूलाई टिपेर लगेर आफ्ना बच्चाहरूलाई खुवाउने काम गर्दछ र यसले चाहिँ नि मौरीहरूलाई त्यही खाएर सखाप पार्छ धेरै अरियालहरू पल्के भने त त्यसमा चाहिँ अब अलिया र अरियालको गोलो भने ठुलो हुन्छ र अलिया अरियालहरू फल्क्यो भने त्यसले मौरीहरू धेरै दिनमै तपाईँको पाँच छ सय मौरीहरू खान सक्छ त्यस कारणले हामीले अरियाललाई विभिन्न ट्र्यापमा पारेर मार्न सक्छौँ त्यसको लागि हामीले बत्तलभित्र आँपहरू त्यस्तो कुराहरू जैँ बनाउने बियरहरू अलिकति हालेर राख्थ्यौँ र रा रा रा, त्योभित्र पसेर ट्र्यापहरू बनाएर अनेक तरिकाहरू हुन्छन् त्यसरी मार्न सक्छौँ यिनीहरूलाई हामीले मुरोले पिटेर होइन अनि पासो थापेर यस्ता कुराहरूबाट हामीले मार्न सक्छौँ र अरू यसलाई तपाईँले मार्छौँ भने तपाईँलाई टोक्न पनि सक्छ त्यस कारणले अलिकति सजग पनि हुनु होला र मलछाप्रो त एकदमै दुश्मन हो मौरीको लागि अत्यन्तै सिपालु हुन्छ होइन अनि यो मलछाप्रोले चाहिँ हाम्रो घरभित्र चाका खाने मह खाने मह झिकेर खाने यो चाहिँ अलिकति जनावरसित मानिससँग कुकुरसँग डराउँछ त्यस कारणले यो यसले रातिको समयमा बढी आक्रमण गर्छ त्यस कारणले यसलाई हामीले चाहिँ नि हामीले कुकुर हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि अलिकति घारलाई ढक्कन खोल्न सक्छ विभिन्न कुराहरू यताउता खोजाल्न सक्छ त्यो त्यसले नसक्ने गरी हामीले त्यसलाई चाहिँ मिलाएर राख्नुपर्छ भने हामीले कुकुर पाल्न सकिन्छ र मान्छेले हामीले लखट्न पनि सकिन्छ यसरी हामीले त्यसलाई सुरक्षित दिनुपर्छ दे किनभने हामीले एउटा घा राम्रोसँग बनाउनलाई धेरै मिहिनेत गरेका हुन्छौँ मौरीले धेरै मिहिनेत गरेको हुन्छ त्यस्तो अवस्थामा विभिन्न किसिमका शत्रुहरू आएर मौरीहरूलाई खाइदियो भने हामीलाई के मजा भयो एकै दिनमा तपाईँहरूको दस बाह्र हजार उठ्छ र एकै दिनमा मलछाप्रो पस्यो भने धेरै घाडहरू खोजालेर खान सक्छ त्यस कारणले हजुरहरूले कुकुर पाल्न आवश्यक हुन्छ अथवा घरहरूलाई बलियो र सुरक्षित ठाउँमा अनिवार्य रूपमा राख्नु होला फल छप्लोबाट जोगाउनुपर्छ त्यसपछि कमिला पनि आउँछ कमिलाले पनि भित्र पसेर मह खाइदिने मौरीका फुल छाउरा खाने यो अत्यन्तै दुश्मन हुन्छ कमिलाले पनि मौरीको लागि वरिपरि चिनीहरू महहरू अझै पोखिएको छ भने त्यसको रसले पनि आउने गर्दछन् त्यस्तो अवस्थामा मौरीको घरमा जुन हामीले राखिएको ओदान हुन्छ त्यसको त्यसमा कचौरामा पानी राखेर हामीले राखियो भने हामीलाई त्यसको लागि धेरै राम्रो हुन्छ र रा, हामीले ती खुट्टाहरूमा ग्रिजहरू दलदियौँ होइन त्यस्तो कुराहरू अलिकति चाहिँ नि त्यो कुराहरू मौरीलाई असर नपर्ने कुराहरू दलदियौँ भने पनि कमिला फेरि तपाईँहरूको माथि चढेर जान सक्दैन घाइ बिरानबाट आउन सक्छ विभिन्न तरिकाबाट आउन सक्छ घरमा त्यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ र माउसुली छेपारो भ्याकुदा यी चिजहरू पनि दुश्मन हुन् यिनीहरूले पनि आ, किरा खान पाएनन् भने घरभित्र वरिपरि बसेर मौरीहरूलाई खाने गर्दछन् र योबाट पनि हामीले बचाउनु पर्छ र यसमा के हुन्छ भने यिनीहरू र अलिकति हामीले माउसुली भ्याकुटो यस्तो नलाइने ठाउँमा राख्नुपर्छ र रा सकेसम्म यिनीहरूलाई देखियो भने हामीले धापाउने मार्ने पनि गरिदिए हुन्छ यसरी हामीले मौरीलाई बचाउनुपर्छ र आसपासमा माकुराको जालो छ ठुल्ठुलो रुखमा ठुल्ठुला माकुराको जालो छ भनेदेखि मौरीहरू उड्दाखेरि त्यो जालोमा फसेर पर्छन् त्यसपछि माकुराहरूले बेरेर त्यसलाई खाइदिन्छ त्यसले गर्दाखेरि धेरै असर पार्छ कहिलेकाहीँ हाम्रो घरभित्र पनि मौरी माकुराहरू छिर्छन् त्यस कारणले बेला बेलामा चेक गर्नुपर्छ छिर्न दिनु हुँदैन यदि घर वरिपरि अग्ला अग्ला रुखहरू छन् र त्यो रुखहरूमा माकुराको जालो छ भने ठुल्ठुलो लामो लठ्युहरूले त्यो माकुराको जालोलाई पन्छ्याउनु र त्यसलाई हामीले चाहिँ माकुराबाट पनि बचाउनुपर्छ किनभने हामीलाई एउटा मौरी मऱ्यो भने पनि हामीलाई धेरै घाटा हुन्छ र साथीहरू चराचुरुङ्गीहरूले पनि मौरीलाई धेरै दुःख देखेको हुन्छ गौथलीले खान्छ चिबेले खान्छ ला चुच्चे हान्नेले खान्छ होइन यो पाल पारेर पनि बस्छ यो परेभाको जस्तो आकार चुच्चो अलि लामो भएको हुन्छ अनि घुमेको हुन्छ यसको चुच्चो हरियो रङको हुन्छ यसले पनि खान्छ र मौरी खाएर नोक्सान उनीहरूले पुऱ्याउँछन् र यिनीहरू कस्तो अवस्थामा खान्छन् भन्दा जति बेला किरा खान पाइँदैन जाडो मौसम छ बादल लागेको अवस्था छ त्यस्तो अवस्थामा मौरी छोपेर यिनीहरूले खाने गर्दछन् र यसलाई हामीले के विचार पुऱ्याउनु पर्छ भने मैले योभन्दा पहिला एउटा बाँधर द पाउने तरिका सिकाएको थिएँ एउटा भिडियोमा र हामीले कुनै चिजलाई पनि मार्नु त्यसको विकल्प होइन कुनैलाई लगेर लखेट्नु पनि त्यसको पुरै विकल्प होइन दपाउनु पनि विकल्प होइन होइन पनि विकल्प होइन बिखारिनु पनि विकल्प भएन गोली हान्नु पनि विकल्प होइन विकल्प भनेको टेक्निक लगाउने हो त्यो वरिपरि चराका गुणहरू यस्ता चिजहरू बस्दैछन् हुँदैछन् भने त्यसलाई अलिकति खलबलाइदिएपछि त्यो अलिक टाढा जान्छन् चराचुरुङ्गीहरूलाई कहिल्यै पनि मार्नु हुन्न चराचुरुङ्गीहरूले मौरीले जसरी हामीलाई सहयोग गरेको छ प्राकृतिक हामीलाई बाँच्नको लागि भने चराचुरुङ्गीहरूले पनि हामीलाई त्यसरी नै सहयोग गरेका छन् ती चराचुरुङ्गीहरू चुरुङ्गीहरू तपाईँहरूले कहिल्यै पनि मार्नुहुन्न किनभने तपाईँहरूले एउटा चराचुरुङ्गीको माउ मारिदिनु भयो भने त्यसमा त्यसका गुणमा रहेका बाल बच्चा बच्चाहरू त्यहीँ सुकेर मर्न सक्छन् खान नपाएर मर्न सक्छन् तिनीहरू आफ्नो आहाराको लागि आफ्ना बच्चा बच्चीको आहाराको लागि त्यहाँ आइरहेका हुन्छन् र तिनीहरूलाई तपाईँहरूले ठुलो माउलाई गुँदालीले अथवा केही चिजले हानेर भयो भने त्यहाँ तपाईँहरूको पर्यावरण बिग्रिन्छ र त्यो चराले खाने किराहरू अरू चिजले खान नपाउँदा फेरि त्यसमा बढी खेतीबारीमा समस्या आउन सक्छ र अर्को एउटा मह पुतली हुन्छ यो पुतली पाँचदेखि छ सेन्टिमिटरको हुन्छ र यसका लामा लामा त्यस्तै लामा लामा पहेँटाहरू पनि हुन्छन् यो हेर्दाखेरि तपाईँको एउटा सेतो पुतली जस्तो हुन्छ यो रातिर रा आएर र रा मौरीहरूलाई चाहिने असर पार्छ चा। र यसले मह खाइदिन्छ मौरीको घरभित्र पसेर र यस्तो अवस्थामा यस्ता पुतलीहरू ठुल्ठुलो अरियालहरू यस्ता छिर्न नमिल्ने खालको आधुनिक तरिकाको बनाउनु पर्छ हामीले त्यही रानु निस्कने बेलामा रानुले चाहिँ भाले लगाउने बेलामा हामीले रानीलाई बाहिर निस्किने ठाउँ दिनुपर्छ भनेदेखि तर भने हामीले रानुलाई त्यो रानु छिर्ने ठाउँमा यिनीहरू छिर्छन् क्या सजिलै र यो मैन पुतली भन्ने जुन एउटा यो भित्रै जान्छ कुना काप्चामा मौरीको घारको कुना काप्चामा यसले फुल बार्छ त्यसपछि त्यो फुलबाट लार्वाहरू निस्किन्छन् ती लार्वाले त्यहाँ भएका विभिन्न किसिमका चाहिने किटहरू यस्ता चिजहरू खाने गर्दछ र पुवाल समेत पारिदिन्छ त्यसले गर्दाखेरि मौरीलाई असर पार्छ यो यस्तो अवस्थामा पनि हामीले मौरीका दुलाहरू घारहरू कतैबाट चरहरू परेको छ दायाँ मायाबाट अरू छिर्ने ठाउँ छ भने तीहरू निश्चित रूपमा हामीले टालिदिनुपर्छ घरको साथीहरू मैन खपटे हुने हुन्छ यो मैन खपट्टे मौरीका कुना काप्चामा लुकेर बस्छ यसले मौरीको घारमा कुना काप्चामा लुकेर बसेका कुट मौरीका फुल छाउरा समेत खान्छ र मौरीका घार खोलेर हेर्दा घरमा कुना काप्चामा लुकेर बसेको देखिन्छ यो घार खोलेपछि त्यति खपेराकिराहरू फैलिएर भाग्न थाल्छन् र हामीले घार खाली खाली खोलिराख्ने अनि चिसो भएको ठाउँमा अलिकति होइन सुसी आउने ठाउँमा त्यस्तो ठाउँमा हामीले यो गऱ्यौँ भने यसका बडीभित्र प्रवेश गर्छन् र यसले असर पार्छ त्यस हामीले सुक्खा उभानु ठाउँमा हामीले घारलाई राख्नुपर्ने हुन्छ र अर्को एउटा दुश्मन किरो हुन्छ फोरिड झिङ्गा हान्ने यो झिङ्गाले भित्र गएर फुल पारिदिन्छ भी त्यो फुलबाट चौबिस घन्टाभित्रमा लार्वा निस्किन्छन् र त्यसको लार्वाले मौरीलाई खान्छ र यसलाई हामीले सफा राख्नुपर्छ र रा, कागज वा कपडामा धुवा दिएर झिङ्गालाई बगाउन पनि सकिन्छ हामीले धुवाँले चाहिँ मौरीलाई थोरै असर पाऱ्यो भने अलिकति राम्रो सफा टालाको जुटको होइन त्यस्तो किसिमको टालाहरूबाट धुवा कहिले कहिले घाँतलाई हामीले यस्ता कुराहरू बगाउन पनि सकिन्छ र अब अर्को कुरो हामीले यो रोगको नियन्त्रण कसरी हुन्छ रोगै नलाउन दिने कसरी होला भनेर तपाईँलाई जिज्ञासा हुनसक्छ त्यो हामीले गर्न सक्छौँ त्यसको लागि हजुरले रोग लागिहालेको मौरीको घार छ भने त्यसलाई अरू घारहरूलाई टाढा लगाएर राखिदिनु होला त्यसले गर्दाखेरि पनि धेरै हामीलाई सहयोग गर्छ र हरेक दुई दुई वर्षमा चा। हामीले चाकाहरू फेर्ने गर्नुपर्छ चा। अलिकति गुणस्तरीय राख्नुपर्छ गोलाहरू अलिकति मजबुत राख्नुपर्छ खानाको अभावहरू गर्नु हुँदैन रानुहरू बेला बेलामा हेरिफेर गर्नुपर्छ यस्तो कारणले गर्दाखेरि हामीलाई धेरै सहयोग पुग्छ मेन कुरो भनेको तपाईँको सरसफाइ हो मौरीला अत्यन्त राम्रो सरसफाइ तपाईँहरूले भित्र मरेका मौरीहरू मौरीले आफै टिभेर नि पाल्छ अरू फोहोरहरू त आफै नि फाल्छ मेन कुरो घारको काठ कस्तो प्रकारको छ कुन प्रकारको काठबाट घार बनेको छ त्यसले पनि फरक पार्छ होइन त्यो कत्तिको त्यसलाई चाहिँ ओस्यान अब चिसोपन त्यसले लिन सक्छ त्यस्तो कुराहरूले असर पार्छ अलिकति राम्रो काठमा राम्रै म उत्पादन हुन्छ र अर्को कुरो दर्शक पनि यस्ता सुलसुलीहरू होइन विभिन्न किसिमका यी रोगहरू लगा लायो भने हामीले मौरीहरूलाई सबैलाई बाहिर अर्को घरमा सारेर त्यो खाली घरलाई चाहिँ आँगाको ज्वालाहरूभित्र पसालेर तापक्रम अलिकति बढी दिएर त्यहाँका चाहिँ अरू चिजहरूलाई त्यहाँ कुना काप्चामा रहेका सम्पूर्ण ती चाहिँ सुलसुलीहरूलाई हामीले नष्ट गर्न सक्छौँ अथवा हामीले त्यसमा ग्लुकोजको धुलो चारैतिर होइन दुधको धुलो अथवा गहुँको मैदाको धुलो त्यसरी खरानी हल्का खरानी त खेती अलिक उपयुक्त हुन मौरीलाई पनि असर पार्छ फेरि पछि धोएर सफा गर्नुपर्छ तर त्यसरी हामीले छरिदेयौँ भने मजासँग सुलसुलीहरू बाक्छन् र मौरीलाई विभिन्न किसिमका शत्रुहरू होइन यस्तो कुराहरूबाट बचाएर राख्ने मौर्य लडेका हुन सक्छन् त्यो कुरामा ख्याल गर्ने मौरीहरूलाई सत्भर मर्न नदिने मौरीहरूलाई मिलेर बस्ने वातावरण बनाउनुपर्छ र मह काट्दाखेरि चाहिँ दर्शक दिन अलिकति मह पाकिसकेपछि सत्तरी पर्सेन्ट जति मह महकक्षमा मौरीले टालिसकेपछि त्यो माथि एउटा चाहिँ टाल छ अब मौरी पाल्नलाई थाहा हुन्छ त्यसले टालिसकेपछि त्यसलाई हामीले मह काट्नुपर्छ र महलाई छान्नुपर्छ विभिन्न तरिकाले छानेर हामीले मह सफा निकाल्न सक्छौँ त्यसलाई बढी चिस्यान भएको ठाउँमा बढी आदरता भएको ठाउँमा राख्नुहुन्न ठिक्क सुक्खा ओभानो ठाउँमा राख्नुपर्छ अथवा हामीले राम्रो बट्टामा हामीले कन्टेनरमा भण्डारण पनि गर्न सकिन्छ धेरै महन सिद्धाखेर हामीले त्यसलाई राम्रो तरिकाले व्यवस्थापन गर्नुपऱ्यो किन त्यही महिनामा बिक्री नहोला अर्को महिनामा बिक्री गर्नुपर्ला एकदम विचार पुऱ्याउनु पर्छ र स्वस्थकर मह नै हाम्रो लागि राम्रो हुन्छ तपाईँहरूले मह चाहिँ के हो भने स्वस्थकरी चाहिँ त तपाईँहरूले मह अलिकति पाकेकै मह चाहिँ निकाल्नुभयो भने धेरै समयसम्म खप्छ र अर्को कुरो दर्शकबिन हामीले मह निकालिसकेपछि कसैले तताउने गर्दछन् पचपन्न डिग्री सेल्सियसभन्दा माथि महलाई तताउनु हुँदैन सकभर महलाई हामीले विभिन्न अरू अरू तरिकाहरूबाट अपनाएर चाहिँ त्यसलाई शुद्धिकरण गर्नुपर्छ जस्तो हामीले एकलस्रोत बहुस्रोत झोल मह दानेदार मह जमेको मह क्रिम मह एवं चाका मह उत्पादन हुन्छन् अनुसार भिन्न भिन्नै प्रविधिहरू लगाएर तपाईँहरूले प्रशोधन गरेर महलाई भण्डारण गर्न सक्नुहुन्छ र घरेलु उपाय तरिकाले महलाई हामीले चाहिँ गर्दाखेरि मह हामीले काटिसकेपछि त्यसलाई पहिला मलमलको राम्रो चाहिँ जालीदार कपडाले अलि त्यसलाई राम्रोसँग एकपटक छान्ने र छानिसकेपछि त्यसलाई अडतालिस घन्टासम्म हामीले त्यसमा राख्ने कमसेकम हामीले अलिकति हामीसँग धेरै ठुलो मह आइरहेको छ भने अलिक ठुलै एउटा चाहिँ सय केजीसम्म अब अथवा सय लिटर भनौँ न र किलोको हिसाबले जोखिन्छ लिटरको हिसाबले भन्दा पनि मह त्यसरी हामीले चाहिँ गर्ने र त्यसलाई ठिग्रिया हुने ठिग्राइसकेपछि त्यो बिचको भागको माथिपट्टि नि अलिअलि ऊहरू तैरिएको हुन्छ तलपट्टि त्यसको पिधवा विभिन्न कुराहरू जान्छ र बिचको मह चाहिँ शुद्ध मह बनेर बसिरहेको हुन्छ त्यसलाई हामीले विभिन्न भट्टाहरूमा मारेर बिक्री वितरण गर्न सक्छौँ अब जस्तो हामीले महलाई तताइरहेका छौँ भने पचपन्न डिग्री सेल्सियसलाई माथि होला ठेक ठेके मनतात्तो भइसकेपछि त्यसलाई त्यसरी नै कपडाको अथवा स्टेटको झाले सरल छार्न सक्नुहुन्छ त्यति बेला मह अलि बढी पौलिनु रु� हुँदा छिटो छिटो चाहिँ छिर्नेर हामीलाई छिटो छिटो चाहिँ उ गर्न हामीलाई सहयोग पुग्छ सबभन्दा महत्त्वपूर्ण कुरा के भने हामीले कसरी राख्नुपर्छ भण्डारण एकदम ठुलो कुरा हुन्छ क्या भण्डारण गर्दा कमसेकम तपाईँहरूले बिस डिग्री सेल्सियससम्म भएको ठाउँमा उपयुक्त हुन्छ त्यसपछि तपाईँहरूले मेन कुरो के हो भने बाहिरी चिजहरू मिसिए बाहिरको हावा पानी यो त्यो सबै कुराहरू मिसियो भने विभिन्न हावाहरूमा विभिन्न किसिमका ब्याक्टेरिया हुन्छन् ती ब्याक्टेरियाहरू महमा परेस्थिति फैलिन थाल्छन् त्यसपछि मह अमिलिन थाल्छ तसर्थ हजुरहरूले राम्रोसँग बिर्को लगाएर रा। बाहिरबाट केही पनि छेर्न नमिल्ने गरी तपाईँहरूले त्यसरी मिलाएर मह राख्नुभएको छ भने तपाईँहरूको मह कहिले पनि केही पनि हुँदैन तसर्थ महलाई धेरै आदरता भएको ठाउँमा पनि राख्न हुँदैन र धेरै बाहिरका चिजहरू त्यहाँ मिसिन सक्छन् टाइट गरेर त्यो महमा मह मात्रै हुनुपर्छ अरू बाहिरका चिजहरू केही पनि छिर्नु हुँदैन र हजुरहरूलाई अर्को जिज्ञासा हुनसक्छ फेरि मह भण्डारण गर्दा कस्ता कस्ता भाँडाहरूमा भण भण्डारण गर्न सकिन्छ भनेर हामीले प्लास्टिकमा गर्न सकिन्छ प्लास्टिक प्याकिङ जस्तो तेल प्याकिङ जस्तरी गर्न सकिन्छ सिसामा गर्न सकिन्छ स्टिलमा गर्न सकिन्छ प्लास्टिकका विभिन्न किसिमका बट्टामा गर्न सकिन्छ होइन राम्रोसँग बिग्रेको बन्द हुनु पऱ्यो स्टिलका भाँडाहरूमा पनि हामीले मह प्याकिङ गर्न सकिन्छ र हामीले यस्ता विभिन्न कुराहरूमा ध्यान दिन आवश्यक छ साथीहरू महकाट्दाखेरि सकभर तपाईँहरूले तामाका फलामका पितलका खिया लागेका यस्ता चिजहरू भित्र पनि तपाईँहरूको मौरीको घरमा तारहरू हुन सक्छन् त्यो खिया लाग्न सक्छन् त्यसलाई अलिकति चाहिँ एकदम सिस्टमेटिक तरिकाले अलिकति होइन त्यसमा नछोइने खियाहरूमा नछोइने त्यस्तो तरिकाले गर्नुपर्छ महकाट्दा सकभर बार यस्ता भाँडाकुँडाहरूको धेरै चाहिँ बर्तनको प्रयोग गर्नु हुँदैन यसरी हामीले त्यसलाई विचार पर्छ पर सबै हामीले अर्ग्यानिक मह उत्पादनको लागि हामीले जोड दिनुपर्छ त्यति बेला हामीले विषादीहरू हाल्दाखेरि जैविक विषादीहरू हाल्ने चाहिँ सल्लाह सुझाव दिनुपर्छ किनभने थुप्रै तराई क्षेत्रमा हेर्दाखेरि मैले थुप्रै तो तोरीमा दुई दुई पटकसम्म एक पटकसम्म कडा कडा औषधिहरू हालेका हुन्छन् मकैमा हालेका हुन्छन् अनेक ठाउँ यस्ता खेतीपातीहरूमा औषधि औषधि फापरहरूमा औषधि पुरै औषधि हालेका हुन्छन् र त्यसमा मौरीहरू जाने बस्ने र त्यो विषादीहरू लगेर मह चाहिँ एकदम विषाक्त त महहरू भइरहेको छ मह मह भएको छैन मह विष भएको छ त्यस कारणले गर्दाखेरि हामीले त्यति बेला हामीले जैविक तरिकाबाट जैविक औषधिहरू हाल्नै पऱ्यो पनि त्यो गर्नुपर्छ र अहिले के भइरहेको छ तराई क्षेत्रहरूमा भन्दा तरकारीहरू लाउने कृषकहरूले आजभन्दा भोलि भोलिभन्दा पर्सि कडा कडा औषधिहरू हाल्ने र आसपासमा मकै लगाउनेहरूले अरू विभिन्न किसिमका तोरी फापरी लगाउनेहरूले अत्यन्तै कडा कडा औषधिहरू डोजभन्दा पनि माथि औषधिहरू प्रयोग गरिदिने गर्दा त्यहाँ किराहरू शक्तिशाली भएर फेरि अर्को वर्ष त्योभन्दा पनि अझै कडा र विषादीयुक्त युक्त औषधिहरू हाल्दा पनि ती किरा नमर्ने हुँदा त्यसले गर्दाखेरि एकदमै चाहिँ तराईका कृषकहरूलाई धेरै विषादीहरूले असर पारेको छ र त्यो त्यो, त्यो तराईमा फलेका तरकारीहरू विभिन्न किसिमका चिजहरू सबै ठाउँमा पुग्ने हुँदाखेरि अरू एकदम निर्दोष व्यक्तिहरूले पनि विषादीयुक्त युक्त खानेकुराहरू खानु परेको छ यदि हामीले विषादी सबैले हाल्नै छोडिदियौँ भनेदेखि अटोमेटिक प्रकृतिले नै त्यसलाई कति फलाउने हो कसरी फल्ने हो के हो कसरी त्यसको निवारण गर्ने हो प्रकृतिले आफै गर्नेछ चाहिँ हामीलाई बढी फलाउनु पर्ने बढी नाफा चाहिएको हुँदा हामीले विषादीहरूको प्रयोग गर्छौँ त्यसले गर्दाखेरि साँच्चै नै हाम्रो मानव स्वास्थ्यमा अति नै असर परेको छ र आज विभिन्न किसिमका यी रोगहरू पनि यस्तै यस्तै कुराहरूले गर्दा आइरहेको छ धेरै साथीहरूले म किन मिठो भएन महलाई म चाहिँ किन यस्तो भयो भन्नुहुन्छ म मिठो हुनलाई तपाईँलाई शुद्ध पाकेको मह काट्नुहोस् त्यसपछि मह कहिले बिग्रिँदैन शुद्ध हुन्छ त्यसमा किराहरू त्यहीँ निचार्ने अरू विभिन्न किसिमका नपाकेका ती चाहिँ महहरू त्यहीँ निचार्ने कुटहरू त्यहीँ निचार्ने त्यो त्यत्तिकै राख्नुभयो त बिग्रिहाल्छ नि म नबिग्रिनको लागि तपाईँहरूले के गर्नुपर्छ शुद्ध पाकेको मह काट्नुपर्छ त्यसलाई चाहिँ राम्रोसँग प्युरिफाई गरेर काम गर्नुपर्छ त्यसपछि तपाईँहरूको मह बिग्रिँदैन अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईँहरूको आसपासमा लगेर मौरी राख्नुभएको छ आसपासमा कसैले खेतीबारीमा अचानक विषादी हालिदियो भने त्यति बेला मौरीहरू सबै मर्ने सम्भावना हुन्छ सबै मर्ने मौरी मर्ने सम्भावना हुन्छ त्यस्तो अवस्थामा तपाईँहरूले चिनी चासिनीको व्यवस्था घाडभित्र गरेर तपाईँहरूले आफ्ना मौरीका धुलाहरूलाई ढाक्न पर्ने हुन्छ दुई तिन दिनसम्म अनिवार्य रूपमा ढाक्नु होला मैले तरकारी खेती पनि गरेको हो र मलाई अनुभव छ मौरीहरू मर्छन् मैले मौरीहरू मरेको देखेको छु मैले तरकारीमा विषादी हाल्दा त्यो भएका चाहिँ सिमीका फुलहरू बोडीका फुलहरू र तोरीहरूमा पनि त्यहाँ मौरी मरेको मैले देखेको छु आफ्नै आँखाले प्रत्यक्ष रूपमा त्यस कारणले तपाईँहरूले विषादीबाट मौरीलाई बचाउनु पर्छ र हामीले किराहरू मार्नकै लागि विषादी हालिन्छ मौरी, मौरी पनि किरा हो मजासँग मर्छ त्यस कारणले त्यसलाई जोगाउनको लागि तपाईँहरूले पहिले नै जानकारी सूचना मिलाउनु पर्छ तपाईँहरूको आसपासमा कसैले बिसादी हाल्दैछ भने त्योसित चाहिँ जानकारी लिइराख्ने के कसो गर्दै हुनुहुन्छ हजुर कहिले विषादी हाल्दै हुनुहुन्छ मलाई थाहा दिनु होला दायाँ बायाँ कुराहरू भनिराख्नुपर्छ बरु उसलाई म दिएर भए पनि अलिकति पैसा दिएर भए पनि फकाउनुपर्छ साथीहरू अब हामीले यो मौरीको विषयमा धेरै चर्चा गऱ्यौँ अब महलाई किन यति धेरै जोड गऱ्यौँ त हामीले महमा के त्यस्ता किसिमका फाइदाहरू छन् जसले हाम्रो स्वास्थ्यलाई एउटा चाहिने एकदमै राम्रो काम गर्छ के हो त त्यस्तो भन्दाखेरि यसमा एकदमै बढी मात्रामा पोषक तत्त्व हुन्छ भिटामिन हुन्छ खब खनिज तत्त्वका लवणहरू यसमा अति धेरै मात्रामा पाइन्छन् र यस्ता विभिन्न अति तपाईँले एउटा यति कुरो बुझ्नुहोस् कि यो धेरै प्रकारका फुलहरूमा पहाडी क्षेत्रको जङ्गलको महको कुरा गरेँ मैले हामीले यस्तो रुदिलो फापर तोरी यस्तोको मात्रै कुरा गरेन मैले अहिले मैले पहाडी क्षेत्रमा भएका मौरीले सङ्कलन गरेर विभिन्न किसिमका जडीबुडी विभिन्न किसिमका फलफुलहरू त्यो बिसादीकै बिसकै फुल किन नहोस् अथवा त्यो अमृत सामानको कुनै फुल महँगो बसाउने फुल किन्ने नहोस् सम्पूर्ण ठाउँबाट त्यसले महलाई ल्याएर त्यसलाई प्रशोधित गरेर त्यसलाई बनाएको हुन्छ र तपाईँले के एउटा कुरो विचार गर्नुहोस् भने दर्शकबिन मैले खानेकुरा स्वास्थ्यको लागि थोरै कुरा भन्दैछु तपाईँले कहिल्यै चुरुट खानुहुन्न तपाईँको आडामा कोही चुरोट खाने मान्छे आएर थोरै चुरोट मात्रै सल्कायो भने तपाईँको टालको दोहोर्न थाल्छ त्यसको गन्ध तपाईँलाई यति नराम्रो हुन्छ नि त्यसको ह्याबिट बसिसकेपछि त्यसको बानी बसिसकेपछि त्यसको नसा बसिसकेपछि हाम्रो दिमागले हाम्रो न्युरोनले त्यो खोज्छ हाम्रो शरीरले खोज्छ हाम्रो सेल्सहरूले खोज्छन् र त्यो हामीलाई खाम खाम हुने हो नसा हो र त्यो कहिल्यै पनि नखाएको मान्छेले त्यसलाई रिजेक्ट गर्छ त्यसको माइन्डले नखा यसको आडामा नबस यो ठिक होइन भनेर त्यसलाई सूचना गर्छ त्यस्तै प्रकारले हामी एउटा न्युट्रलमा हाम्रो शरीर एउटा एकदम शुद्ध शाकाहारी त्यस्तो केही पनि हामीले चाहिँ सेवन गर्दैनौँ हामीले के गर खाना हुन्छ के खाना हुन्न हाम्रो दिमागले छुट्टाउन सक्छ हाम्रो नाकले हाम्रो जिब्रोले छुट्याउन सक्छ जब तपाईँले महलाई आफ्नो जिब्रोमा महला लानुहुन्छ तर त्यो मह आफैमा एकदम गुलियो एकदम मिठो खामखाम लाग्ने त्यस्तो किसिमको हुन्छ धेरै खाना नि छ पछि तितो हुन्छ होइन ठिक्क हामीले खाँदाखेरि आनन्द मजा आउँछ कि त्यो कुनै फलफुलहरू तपाईँले खानुहोस् न त्यसको गुलियो हुन्छ त्यसले फाइदा गर्छ भनेर त्यसले त्यहाँ बताइसक्यो हामीलाई जिउरो दिएको छ त्यो कुन खाँदा हुन्छ कुन सुक्दाखेरि हामीलाई अलिकति राम्रो बासना आयो भने हामीलाई त्यो खानु हुन्छ गनाएको कुहिएकोको कुहिएको अर्कै किसिमको बासना आउँछ कुनै पनि कुहिएको चिजबाट मिठो बासना आउँछ कहिल्यै पनि आउँदैन राम्रै चिजबाट नकुएको चिजबाट मिठो बासना आउँछ यो प्रकृतिको खेल छ यसलाई तपाईँहरूले अलिक मेडिटेसन गरेपछि बुझ्नुहुन्छ जति पनि धार्मिक ग्रन्थहरूमा पञ्चामृतको रूपमा यसलाई प्रयोग गरिन्थ्यो यसरी यसले हाम्रो शरीर आयु सबै कुराहरूलाई यसले मेन्टेन गर्छ शरीरमा भएका विभिन्न किसिमका रोगहरूसँग यसले लड्न सक्ने यसले शक्ति प्रदान गर्छ जस्तो सुकै रोग होस् दोषित लडेरै छोड्छ त्यस्तो किसिमको यसमा शक्ति हुन्छ त्यस कारण त यसलाई हामीले अमृत भनियो यसले दसबिन हामीलाई रुगाखोकी लागेको बेलामा जस्तै यो कोरोनाहरूको आएको समस्यामा यसले हामीलाई धेरै सहयोग गर्छ दम खोकी हृदयघात यस्ता किसिमका रोगहरू रगतहरू शुद्ध गर्ने काम गर्छ कलेजु नसा रक्त सम्बन्धी सम्पूर्ण काममा गर्छ घाँटे दुख्ने टन्सिल यस्ता सम्बन्धी काम गर्छ पाचन प्रणाली सम्बन्धी काम गर्छ मस्तिष्कलाई तेज बनाउँछ स्मरण शक्ति बढाउँछ मानव शक्तिलाई एकदम फुर्तिलो मानव शरीरलाई फुर्तिलो बनाउँछ बलियो बनाउँछ हट्टकट्ट बनाउँछ तेजिलो बनाउँछ आँखा देख्न सक्ने बनाउँछ शरीर एकदमै चाहिँ एकदमै स्फूर्त शरीरमा अलिकति शक्ति प्रदान भित्रैबाट चाहिँ केही गरम गरम जस्तो खालको त्यस्तो खालको बनाउँछ एकदम यसले स्मरण शक्तिलाई दिमागलाई त अत्यन्तै ता यसमा तागत हुन्छ बल पुग्छ यसले जसको बच्चा बच्चीहरू त्यस्तो किसिमको भएको छैन बिह चाहिँ त्यो त्यस्तो अलिकति बनेको छैन त्यस्तो अवस्थामा यो घिउ भयो होइन गाईको घिउहरू घिउहरू भयो दुधहरू भयो यस्तो महहरू मेन कुरो महले यो बिहोहरू पनि राम्रो काम गर्छ धातु यस्तो बिग्रेकोहरूलाई अलिकति यो चाहिँ सन्तुष्टहरू नपुग्ने अलिकति त्यो खलबलिएको होइन दायाँ बायाँ नमिलेकोलाई पनि यसले धेरै राम्रो काम गर्छ अझ यो तपाईँहरूले बाल बालिकाहरूलाई नि मैले घोल्टाप्रेको विषयमा नि भिडियो बनाएर हालेको थिएँ घोल्टाप्रेका फाइदाहरू भनेर टिकटक युट्युबमा र अहिले मले नि बाल बालिकाको मस्तिष्कलाई एकदमै राम्रो काम गर्छ बढ्नको लागि होइन बुद्धि विकासको लागि एकदम राम्रो काम गर्छ यसले छाला शरीर कपाल अनुहार चम्किलो बनाउने सुन्दर बनाउने यस्तो कामहरू पनि महले गर्छ र मौरीलाई हजुरहरूले एकदम गर्मी भएको समयमा चिसो पानीमा मजाले गोलेर खान सक्नुहुन्छ आनन्द दिन्छ जाडो मौसममा तातो पानीमा गोलेर खान सक्नुहुन्छ दुधसँग गोलेर खान सक्नुहुन्छ अरू विभिन्न किसिमका रोटीहरू सबैसँग डोबेर धेरै चिजहरूसँग यसलाई हजुरहरूले खान सक्नुहुन्छ र हजुरहरूको एक वर्षभन्दा अलिकति माथिको देखि सब सबै रोगीहरूले सबै व्यक्तिहरूले महानुहुन्छ भने जस्तो मलाई लाग्छ तर सबै रोगी भन्दाखेरि पनि तपाईँहरूले एकपटक डक्टरसँग चाहिँ सोध्नुपर्छ कुन कुन कुनै न कुनै रोगीले नखान हुन पनि सक्छ तर यो धेरै औषधि युक्त कुरो भएकोले त्यसलाई हामीले ब्यालेन्स मिलाएर खाँदाखेरि दे, धेरैलाई खान हुन्छ र हजुरहरूले बजारमा बेच्ने बेलामा अलिकति राम्रो खालको प्याकिङ गर्ने लेबलिङ बिलाउने होइन ब्रान्डिङ गर्ने त्यसलाई प्रमाणीकरण गर्ने शुद्ध मह हो यो मह हो यो फुलको मह हो यो अथवा रुदिलाको मह हो फापरको मह हो तोरीको मह हो अथवा गाउँको शुद्ध पाहाडिया मह हो दुई हजार किलो रुपियाँ तिन हजार रुपियाँ किलोसम्म बेच्न सक्नुहुन्छ काठे मौरीको त पाँच हजार रुपियाँ किलोसम्म पर्छ त्यो सानो काठे मौरी हुनाले त्यो वनमौरी के सानो जम्मा तपाईँको एक लिटर हुन्छ वर्षमा केसमा जम्मा होइन त्यसरी महको एकदम छुट्टा छुट्टै रेट छ हजुरले यो मह निकालिसकेपछि यसको मह मैन मौरी घारहरूलाई देश विदेश अन्तर्राष्ट्रिय स्तरसम्म बेच्न सक्नुहुन्छ विभिन्न किसिमका कम्पनीहरूमा बेच्न सक्नुहुन्छ जस्तै पतञ्जलीमा मैले बेचेको पाएको छु सरकारी कार्यालयहरू बेच्न सक्नुहुन्छ केन्द्रीय कार्यालय औषधी उत्पादन केन्द्रमा बेच्न सक्नुहुन्छ यो धेरै औषधीहरू बन्ने हुँदा पनि धेरै ठाउँमा यसको माग हुन्छ तर हजुरहरूले कुन महकेको खाँदाखेरि पनि थाहा हुन्छ तर त्यसमा मिसावट गर्ने अरू दुनियाँ चाहिने जस्तो हाम्रो देशी भाइहरूले ठगेको मैले पाएको छु प्रत्यक्ष रूपमा नेपालीहरूले पनि ठग्नुहुन्छ होला ठग्ने काम नगर्नु होला चिनी गोलेर त्यो अर्को बेगे गोलेर बनाएर म बेच्न बेच्नु होला म भनेको म हो त्यसलाई ज जे हो त्यही पैसा ठुलो कुरो होइन आज कमाइन्छ भोलि हुँदैन भोलि हुन्छ आज फेरि हुन्छ ज आउने जाने गरिरहेको छ होइन सबभन्दा ठुलो कुरो इमान्दारिता हो इमान्दारितालाई ख्याल गर्नु होला विश्वासलाई ख्याल गर्नु होला जसले विश्वासघात गर्छ इमान्दारिता निर्वाह गर्दैन त्यो व्यक्ति पशु समान हो त्यसले कहिल्यै सुख पाउँदैन होइन त्यसर्थ हामीले यस्तो जो औषधी छ जो यी यी चिजहरूमा कहिल्यै पनि हामीले खेलबाड गर्नु हुँदैन खानेकुराहरूमा मानव स्वास्थ्यमा हामीले कहिल्यै पनि खेलबाड गरेर पैसा कमाउनु हुँदैन र ऋण खोज्ने होइन बिस्तारै तिर्ने तर यो खेलबाड गर्ने काम चाहिँ कहिले पनि नगर्नु होला पैसाको लागि स्वास्थ्यको लागि र हजुरहरूले मौरी पाल्नु नै भएको छैन कहिल्यै पनि मौरी घरमै कहिल्यै पनि छैन मौरीको विषयमा केही पनि थाहा छैन भने पके पनि तपाईँहरूलाई यो भिडियोले धेरै जे धेरै किसिमको जानकारी दिएको हुनसक्छ फेरि पनि मैले बिचमा एकपल्ट हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला भन्छु र तपाईँहरूले अब आजबाट मौरी पाल्न सुरु गर्दा हुन्छ होइन मौरीको विषयमा तपाईँहरूलाई धेरै जानकारी भयो जस्तो मलाई लाग्छ र मौरी सम्बन्धी हजुरहरूले मेन कुरो भनेको जसले मौरी पाल्नुभएको छ उहाँहरूको घरमा एक दुई दिन जानुहोस् म किन्नुहोस् खानुहोस् एकचोटि हेर्नुहोस् हेर्ने साथ पनि तपाईँहरूले युट्युबमै पनि थुप्रै भिडियो हेर्नुभयो भने अथवा अरू विभिन्न किसिमका साँच्चै प्रत्यक्ष भ्रमण गर्नुभयो भने पनि त्यहाँ देखिन्छ जब हाम्रो दिमागले देख्छ आँखाले देख्छ तब त्यो मस्तिष्कमा गएर सम्पूर्ण कुराहरू सेटल हुन्छ मान्छेले भन्नै पर्दैन ज्ञान भनेको चोरेर लिने हो अरू जस्तो सम्पत्तिहरूलाई लुट्नु पिट्नु हुन्न ज्ञान भनेको देखेर चोरेर सिक्लाइ गर्ने हो सिको गर्ने हो चियो चर्चो गरेर हामीले सिक्न चाहिँ हुन्छ दर्शक साथीहरू यसरी हजुरहरूले मौरी पा, मौरी पाल्दाखेरि तपाईँहरूले घर व्यवस्थापन र अर्को कुरो एउटा र साथीहरू एउटा अन्तिममा मैले महत्त्वपूर्ण कुरो के भन्छु भने जसको जग्गा जमिन छैन एउटा घर गोठ अलि थोरै जमिन मात्रै छ भने उहाँहरूले मजासँग चालिस पचास सय घरसम्म मजासँग घार पाल्न सक्नुहुन्छ तपाईँहरूलाई तरकारी खेती लाउने जमिन छैन अरू व्यवसाय गर्ने जमिन छैन कुरा पाल्ने यो त्यो धेरै कुराहरू गाई पालन धेरै घाँसहरू रोप्नुपर्ने हुन्छ पशुपालनहरूमा अरू अरू व्यवसायमा थुप्रै जमिन चाहिन्छ जमिनहरू छैन भने तपाईँहरूले हाम्रो नेपालमा बसेर मौरी पालन सुरु गर्न सक्नुहुन्छ मौरी पाल्नुहोस् मजासँग मैले अघि नै धेरै पटक भनिसकेको छु घर आनन्दले चल्छ मौरीमा तपाईँहरूले राम्रो सु एकदम सिस्टम त्यसको भयो भने मह कति बेला काट्ने र रानुहरू त्यस्तो बढेको बेलामा कति बेला, बेला नष्ट गर्ने छुट्याउने अथवा फैलाउने त्यो कुराहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ मौरीको घरलाई सफा राख्नुहोस् त्यसपछि तपाईँहरूले गर्ने केही होइन के तपाईँहरू कुनै फुलमा गएर बसेर मह चुसेर ल्याएर राखेर मह बनाउनु पर्दैन मौरीहरू आफै रा, रा, रातभरि घन्केर रा, बने दिनभरि दौडेर चौबिसै घन्टा खटेर मह बनाइदिन्छन् हजुरको लागि हजारौँ फौजहरू चाहिँ तैनात हुन्छन् केवल तपाईँहरूले मह काट्ने बेलामा तिनीहरूलाई नमारिकन सुरक्षित तरिकाले मह काट्नुभयो भने तपाईँहरूको घर परिवार मजासँग चलाउँछन् घर खान पनि भयो बेच्न भयो मजासँग आम्दानी हुन्छ तपाईँले वर्षको यो हाइब्रिड मौरीहरूलाई वर्षको छपटकसम्म काट्न सक्नुहुन्छ भने अर्को मौरीलाई चारपटकसम्म काट्न सक्नुहुन्छ र एकपटकमा हाम्रो यो काठे मौरीहरू जस्तोलाई आधुनिक घार बनाएर पालिएको छ भने बिस केजीसम्म निकाल्न सकिन्छ भने अर्को युरोपियन मौरीबाट हामीले चालिस पचास साठी केजीसम्म निकाल्न सकिन्छ एक किलोलाई अहिले हजार बाह्र सय रुपियाँ पर्छ त्यस कारणले हामीले वर्षको चालिस हजार पचास हजारसम्म इन्कम गर्न सक्छौँ त्यसमा हाम्रो लगानी भनेको एक दुई हजारभन्दा हुँदैन सुरुको अवस्थामा हाम्रो पाँच दस हजार लगानी हुन्छ त्यसपछि हाम्रो लगानी एकदम न्यून भएर जान्छ त्यसपछि हामीले त्यही चरण क्षेत्रहरू दयाँ बायाँ मिलाउने हो मैले अघि नै भनिसकेको छु हजुरहरूले धेरै मौरीका घर पाल्नुभयो भने तपाईँहरूलाई दुःख हुन्छ जहाँ तपाईँहरूको धेरै किसिमको असुविधा छ पारिवारिक असुविधा छ गा त्यो चाहिँ चरण क्षेत्रको असुविधा छ धेरै ज्ञान पनि छैन भने तपाईँहरूले आठ दस घर पाल्नुहोस् टेन्सनै हुँदैन तपाईँलाई चलन क्षेत्रमा लानु पर्दैन केही गर्नु पर्दैन सबै कुराहरू मिल्छ र आज मैले दर्शकबिन हजुरहरूलाई यसरी मौरी पालन व्यवसाय सम्बन्धी भिडियो केही लामो भए पनि तपाईँहरूले आनन्दले चाहिँ राति रातिपह सुतेर रा, इयरफोन लगाएर मैले भिडियोमा त त्यो म जहाँ जहाँ बोलेको छु त्यो अनुसारको मैले भिडियो राख्न सकिनँ किनभने मैले कहीँबाट डाउनलोड गरेर हालौँ कपिराइट भन्छ युट्युबमा त्यसपछि त्यसलाई भिडियो फालिदिन्छ अर्काको भिडियोहरू हाल्न पाइँदैन मैले आफै खिचेको जति पनि भिडियो फोटोहरू छ त्यसैको आधारमा मैले भिडियो बनाएँ तपाईँहरूले आफ्नो आत्माले आप मनले काल्पनिक तरिकाले मैले बोलेका कुराहरूलाई सम्झनु मनले आँखा चिम्लनु कल्पना गर्नु त्यसपछि मैले भन्दै गएका कुराहरूलाई तपाईँले सम्झिनुभयो भने तपाईँहरूले सम्पूर्ण कुराहरू बुझ्नुहुनेछ जस्तो हामीले महाभारतका कथाहरू रामायण गीता यी कुराहरू पढ्दाखेरि हामीले एउटा भिजन आउँछ आफ्नो दिमागमा एउटा कथा कहानीको एउटा चाहिँ चित्रण आउँछ त्यो चित्रणमा हामीले पुरै फिल्म जस्तरी देख्छौँ त्यसपछि हामीलाई त्यो कण्ठ हुन थाल्छ त्यस्तै प्रकारले हामीले यो कुराहरूलाई पनि यसरी एउटा अडियोको रूपमा मैले यसलाई दिएँ र यसमा केही महकाडेका यी भिडियोहरू पनि मैले अपलोड गरेँ र तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ र अझै पनि मैले यो मौरीको विषयमा अझ धेरै कुराहरू छन् धेरै रमाइला कुराहरू छन् सठिकमा पनि मैले भिडियो बनाउने छु अब टपिक टपिक्स अनुसारका मौरी सम्बन्धी मैले एउटा छुट्टै फोल्डर बनाउने छु प्लेलिस्ट बनाउने छु र त्यसमा थुप्रै सयौँ भिडियोहरू मैले विभिन्न मान्छेहरू मौरी पालेका मान्छेहरूबाट चाहिँ के भने हामीले इन्टरभ्यू लिएर त्यहाँबाट चाहिँ धेरै जिज्ञासाहरू पनि हामीले लिन सक्छौँ क्वेसनहरू प्रश्नहरू लिन सक्छौँ ती कुराहरूलाई पनि मैले हटाउने छु भन्दै अहिले म चिरञ्जीवी लगाल पनि बिदा हुन्छु र तपाईँहरूले यो भिडियो अन्तिमसम्म सुनिदिनु भयो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद र अन्तिममा हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला साथमा बेलकन्टी दबाउनु होला मन पऱ्योदेखि तपाईँहरूलाई लाइक गर्न सक्नुहुन्छ अझै मन पऱ्यो भने तपाईँले आफ्नो साथीहरूलाई सेयर गरेर यो जानकारी बताउन पनि सक्नुहुन्छ यसो गर्दा तपाईँलाई पनि फाइदा हुन्छ र हामीलाई पनि फाइदा हुन्छ हस् धन्यवाद